हायर एजुकेसनमा नेपालको चाहिँ म अलिकति शेयर गर्न चाहन्छु। अहिले मैले म्युट गरे सर सबैजनालाई। अहिले केही समयलाई पछि डिस्कसनमा म अनम्युट गर्छु। र अहिले को होस्ट ओम सर, राजु सर, प्रकाश सर होस्ट हुनुहुन्छ, उहाँले फिडब्याक दिनुहुन्छ सर। थ्याङ्क यू सर, प्लिज सर। सर हजुरको माइक्रोफोन फेरि म्युट भयो सर। अब आयो सर। फेरि म्युट भयो सर, सरकै सिस्टममा त्यहाँ। अब अहिले सुनिँदैछ? हजुर अब आयो सर, ठीक छ। अब संसारमा मैले एउटा सानो एउटा यहाँ कोटेसन लिएको छु है। यो एजुकेसन इज द मोस्ट पावरफुल वेपन विच क्यान चेन्ज द वर्ल्ड भनेको छ है। अब यसरी नै हामीले जुन एउटा कोभिड-19 को एउटा जुन प्रकोप संसारमै फैलिएको छ त्यसैलाई हामीले मध्यनजर गर्दै हाम्रा विभिन्न कन्भेन्सनल युनिभर्सिटीहरू, ट्रेडिसनल युनिभर्सिटीहरू चाहिँ अब यसमा प्रवेश गर्दैछन्। र अहिलेको अवस्थामा भन्ने हो भने हाम्रो चाहिँ यो अनलाइन एजुकेसन चाहिँ चोइस मात्रै नभएर निड जस्तो देखिँदै आएको छ। र हाम्रो पनि विश्वविद्यालय अलिकति हाम्रो विश्वविद्यालयको अलिकति म केही कुराहरू यहाँ भन्न चाहन्छु। र हाम्रो विश्वविद्यालयमा चाहिँ भाइस चान्सलर र रजिस्ट्रार मात्रै हुन्छ भने, र चान्सलर चाहिँ हाम्रो मिनिस्टर, एजुकेसन मिनिस्टर हुनुहुन्छ गिरिराजमणि पोखरेलज्यू, र हाम्रो भाइस चान्सलर लेखनाथ शर्मा सर हुनुहुन्छ। त्यस्तै गरेर रजिस्ट्रार कमल ढकाल सर हुनुहुन्छ। र हामी 3 जना डिनहरू छौँ। यतापट्टि म्यानेजमेन्टमा हाम्रो प्रोफेसर डाक्टर सिलु मानन्दर बजाचार्य म्याडम हुनुहुन्छ। त्यस्तै गरेर फ्याकल्टी अफ सोसियल साइन्स एन्ड एजुकेसनमा प्रोफेसर रामचन्द्र पौडेल सर हुनुहुन्छ। र त्यस्तै गरेर म छु। र अलिकति म यो एनओयुको इन्ट्रोडक्सन यहाँ हजुरलाई भन्न चाहन्छु। र नेपाल गभर्मेन्टको 2073 सालको एक्ट 3 बाट चाहिँ यो इस्टाब्लिस भयो। र त्यतिखेर हाम्रो सानो एउटा कोठा भक्तपुरको एउटा तपाईको चाहिँ त्यहाँ जुन सेन्टर छ, हाम्रो एजुकेसन सेन्टरहरू छन्, त्यसबाट चाहिँ हाम्रो चाहिँ पाठ्यक्रम सेन्टरबाट एउटा कोठाबाट यो सञ्चालन भयो। र त्यतिखेर भिसी र रजिस्ट्रारको नियुक्ति भएको थियो। त्यो नियुक्ति सँगसँगै उहाँहरूले दुःख गरेर चाहिँ अब यसलाई एक्सपान्ड गरेर घर खोजेर अहिले मानभवनमा यो रहेको छ। यो हाम्रो विश्वविद्यालय अहिलेसम्म हामी अर्काकै घरमा भाडामा बसेका छौँ है। र यो मैले आफ्नो कुरा तितो कुरा बोल्नुपर्छ। र हामीले चाहिँ हाम्रो मेन यो युनिभर्सिटीको मिसन नै के छ भने, जो तपाईको चाहिँ परम्परागत उच्च शिक्षा प्रणालीमा समाहित भई उच्च शिक्षा अध्ययन गर्ने अवसरबाट वञ्चित समूहलाई नै हामीले लिने गरेका छौँ। हाम्रो टार्गेट ग्रुप त्यो छ। र जसले चाहिँ त्यो अवसर पाएका छैनन् र त्यो ठाउँबाट पनि जान सक्दैनन्। अब अहिले त हाम्रो सबै विश्वविद्यालयमा सबैभन्दा हाम्रो जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालयका हरेक प्रोग्रामहरूमा विद्यार्थीहरू इन्भल्भ नै हुनुपर्ने छ। त्यहाँ अर्को एउटा ओडेक भन्ने प्रोग्राम चाहिँ छ। त्यसमा चाहिँ अनलाइन नै पठन पाठन हुन्छ। र पनि अहिलेसम्म हेर्दाखेरि नेपालमा सबैभन्दा बढी, पहिले त 10 लाख भन्दा बढी विद्यार्थी यसमा पढ्थे भने अहिले हाल आएर चाहिँ अरू इन्स्टिट्युसनहरुमा पनि विद्यार्थीहरू इन्भल्भ भएको हुँदाखेरि अहिले चाहिँ हाम्रो 5 लाखको हाराहारीमा हाम्रो विद्यार्थीहरू भएको देखिन्छ। र अहिले त्रिभुवन विश्वविद्यालयको प्रोग्रेस पनि र्याङ्किङ पनि हेर्ने हो भने हाम्रो चाहिँ 1000 प्लस देखिन्छ। त्यो र्याङ्कको चाहिँ एक्टिभिटी हाम्रो
प्रोफेसर विनिल सरले कहिलेकाहीँ अपडेट गरिरहेको देख्छु मलाई खुसी लाग्छ। र अर्को कुरा छ, हाम्रो चाहिँ जुन विश्वविद्यालयमा पठन पाठन गर्ने अधिक जनशक्ति चाहिँ तपाईको के छ भने जागिरे छन् र उनीहरू जागिरे भएको हुँदाखेरि उनीहरू त्यो समयमा विश्वविद्यालय आएर पढ्न पाउँदैनन्। त्यसकारणले त्यो भर्चुअल क्लासरुम भन्नाले अनलाइनबाटै पढ्ने हुँदाखेरि उनीहरूले चाहिँ यो नेपाल खुला विश्वविद्यालय रोज्नुपर्ने बाध्यता भयो। त्यसकारणले यो विश्वविद्यालय नै त्यस्ता खालका जो तपाईको चाहिँ उच्च शिक्षा अध्ययन गर्न चाहने अनि आफ्नो पर्फर्मेन्सलाई अपडेट गर्न चाहने त्यस्ता जनशक्तिहरूको लागि नै नेपाल गभर्नमेन्टले चाहिँ यो विश्वविद्यालय स्थापना गरेको पाइन्छ। र अहिले चाहिँ प्रेजेन्ट स्ट्याटस अफ एनओयू तपाईहरुले हेर्नुहुन्छ भने अहिले हाम्रो यो नेपाल ओपन युनिभर्सिटी चाहिँ मानभवन ललितपुरमा छ र यसमा तपाईको चाहिँ प्रोफेसरहरू हाम्रो 2 जना हुनुहुन्छ, एसोसिएट प्रोफेसर 3 जना हुनुहुन्छ, एसिस्टेन्ट प्रोफेसर 17 जना हुनुहुन्छ र एसिस्टेन्ट लेक्चरर चाहिँ 9 जना हुनुहुन्छ। र जति पनि हाम्रो आउट रिसोर्सिङबाट हामी चलाउँछौं त्यो चाहिँ अहिले 182 प्रोफेसर लेक्चरर तपाईको विज्ञहरू यसमा समावेश हुनुहुन्छ र उहाँहरूले चाहिँ घरै बसी यो अनलाइन एजुकेसन भनेकै नै घर बसेर डिस्टेन्स को सहायताबाट अनलाइनको सहायताबाट पठन पाठन गर्ने हुनाले हामीले उहाँहरूलाई चाहिँ घरैबाट र केही हाम्रा प्रोफेसरहरू चाहिँ बाहिरबाट पनि पढाउनुहुन्छ। जस्तो अमेरिकाबाट पनि 2 जना हुनुहुन्छ भने त्यस्तै गरेर अब अहिले हाम्रो यता साइन्समा चाहिँ 3 जना प्रोफेसर, एकजना क्यानाडाबाट र 2 जना अमेरिकाबाट हुनुहुन्छ। त्यस्तै गरेर अस्ट्रेलियाबाट क्वीन्सल्यान्ड कलेजबाट पनि पढाइदिनुहुन्छ र हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ स्टाफ तपाईहरुले हेर्नु भने सारै थोरै देखिनुहुन्छ। तपाईले 21 टिचरको तुलनामा हाम्रो चाहिँ कर्मचारीको संख्या चाहिँ एकदम कम छ र हाम्रो यो जुन मैले यो कन्ट्याक्ट सेन्टर भनेको छु र हामीले वास्तवमा अध्ययन केन्द्रहरू सञ्चालन गर्ने हामी गइरहेका छौं। हाम्रो त्यो योजना बनिरहेको छ र 7 वटा प्रोभिन्समा र अहिले हाम्रो 6 वटा चाहिँ अध्ययन केन्द्रहरू हामीसँग अहिले कन्ट्याक्ट सेन्टरहरू सञ्चालित छन्। र हाम्रो चाहिँ एनओयूमा तपाईको 3टा फ्याकल्टी छ, फ्याकल्टी अफ सोशल साइन्स एन्ड एजुकेसन। त्यसमा हामीले हाम्रो चाहिँ अहिले 6 वटा प्रोग्रामहरू सञ्चालन छन्। जस्तो एमफिल इन एजुकेसनमा तपाईहरुले देख्नुहुन्छ नेपाली, इंग्लिश, म्याथमेटिक्स, एजुकेसन, हेल्थ एन्ड सोशल साइन्सेस छ। त्यस्तै गरेर एमफिल इन सोशल साइन्समा इकोनोमिक्स, पोलिटिकल साइन्स एन्ड सोशियोलोजी छ, एन्थ्रोपोलोजी छ। मास्टर्स डिग्री इन मिडिया कम्युनिकेसन स्टडिज भर्खर यसपालदेखि लन्च गरिएको हो र अर्को चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा इन डिस्टेन्स इन ई लर्निङ छ। त्यस्तै 1 इयर बीएड पनि यसपालदेखि नै लन्च गरिएको हो र डिप्लोमा इन लाइब्रेरी एन्ड इन्फर्मेसन म्यानेजमेन्ट यो चाहिँ 3 वर्ष भइसक्यो, 3 ब्याच, अब यसपालि 3rd ब्याच छ। त्यसै गरेर फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड ल यसमा चाहिँ मास्टर डिग्री भनेर चाहिँ बिजनेस एन्ड एडमिनिस्ट्रेसन एमबीए छ विथ पोस्ट ग्रेजुएट डिप्लोमा पनि छ र मास्टर डिग्री साइन्स इन डेभलपमेन्ट म्यानेजमेन्ट एन्ड गभर्नमेन्ट्स एमएसडीएमजी भन्छौँ जसलाई हामी। अर्को चाहिँ ब्याचलर अफ ल भन्ने छ एलएलबी, अनि ब्याचलर अफ बिजनेस एन्ड साइन्स बीबीएस छ। यसलाई चाहिँ हामीले चाहिँ उतापट्टि साइन्स नभनेर अरु नै वर्ड प्रयोग गरिएको थियो। यसमा चाहिँ हामीले बीबीएस को ठाउँमा चाहिँ यसको ठाउँमा साइन्स राखेका छौं। अनि फ्याकल्टी अफ साइन्समा चाहिँ एमफिल इन आईसीटी छ, मास्टर डिग्री इन ई गभर्नेन्स छ, मास्टर डिग्री इन जियो इन्फर्मेटिक्स छ, मास्टर डिग्री इन नेचुरल रिसोर्स एन्ड डेभलपमेन्ट छ, मास्टर अफ साइन्स इन्भाइरोमेन्टल एन्ड अकुपेसनल हेल्थ छ। यो अनि मैले यहाँ अलिकति एउटा तपाईहरुलाई यो हाम्रो भिडियो रेकर्डिङ रुम चाहिँ हामीले यसै रुमबाट हामी रेकर्ड गर्छौं र सरहरूले यहाँ आएर विज्ञहरू आएर चाहिँ विभिन्न त्रिभुवन विश्वविद्यालयका, अरू विश्वविद्यालयका, काठमाडौँ विश्वविद्यालयका अनि पूर्वाञ्चल पोखरा विश्वविद्यालयका प्रोफेसरहरू आएर र बाहिरका विज्ञहरू नै आएर यहाँ चाहिँ भिडियो रेकर्डिङ गराइदिनुहुन्छ। त्यो रेकर्डिङ सँगसँगै अनलाइनमा त्यो क्लास चाहिँ हामी बाहिर पनि डिसिमिनेट गर्छौं। यो हाम्रो एउटा भिडियो रेकर्डिङ रुम हो। अनि यो हाम्रो जुन भिजन छ अब हायर एजुकेसनमा कसरी चाहिँ हामीले सहयोग पुर्याउने, नेपाल ओपन युनिभर्सिटीबाट सस्तो फी लिएर र राम्रो दक्ष जनशक्ति उत्पादन गर्ने नै हाम्रो एउटा भिजन छ। र यसका हाम्रा जुन अब्जेक्टिभ मैले अघि पनि केही कुराहरू भने, परम्परागत उच्च शिक्षा प्रणालीमा समाहित भई उच्च शिक्षा अध्ययन गर्ने अवसरबाट वञ्चित समूह नै हाम्रो टार्गेट ग्रुप हो र उनीहरूलाई पाए पर्ने स्थान र समयमा सिकाइको गतिमा उपलब्ध गराउने भनेका छौं हामीले। त्यस्तै गरेर ज्ञान सिप र दक्षताले परिपक्व दिगो विकासका लागि तयार गर्ने
र अनुसन्धानमा आधारित मेन कुरा चाहिँ हाम्रो विश्वविद्यालयको जुन स्टुडेन्ट छ त्यो हामी स्टुडेन्टलाई लर्नर भन्छौँ, स्टुडेन्ट भन्दैनौँ, र हामी टिचर प्रोफेसरहरूलाई पनि हामी ट्युटर भन्छौँ। र उहाँहरूलाई चाहिँ एउटा अनुसन्धानमा आधारित र आफ्नो एउटा केस स्टडीमा आधारित, आफ्नो एउटा प्रब्लममा आधारित नै पठन पाठन र कोर्सको डिजाइन पनि, त्यो अनलाइन पठन पाठन गर्ने कोर्सको डिजाइन पनि त्यसरी नै हामीले गरेका छौँ। ती कोर्सहरूलाई हामी रुब्रिक्सको माध्यमबाट टिचरहरूलाई, जस्तो यतापट्टि हामीले एजुकेसनमा हामीले पनि बिएड पढ्दाखेरि लेसन प्लान बनाउनु पर्थ्यो, त्यसरी नै सरहरूले अलरेडी पढाउनुभन्दा एक हप्ता अगाडि नै एउटा लेसन प्लान बनाएर हामी यो पढाउँछौँ, यो युनिट चाहिँ यो सेक्सनबाट हामीले लिएका छौँ, यति कुनै किताबहरूबाट चाहिँ भने यो पेजदेखि यो पेजसम्म हामीले पढाउँछौँ भनेर विद्यार्थीलाई अलरेडी रुब्रिक्स बनाउँछौँ। त्यो रुब्रिक्स सँगसँगै हामी एसाइनमेन्ट पनि, सर्ट एसाइनमेन्ट, लङ एसाइनमेन्ट पनि हामी दिने गरेका छौँ। यो त हाम्रो भयो अब्जेक्टिभ्स। अब अहिले हाम्रो जुन लर्निङ फेसिलिटीहरुमा अलिकति बताउँ, अब चाहिँ हामी अलिकति आफ्नो बारेमा कसरी हामी पठन पाठन गरिरहेका छौँ त भन्दाखेरि हाम्रो विश्वविद्यालयले दिन सकेको विभिन्न अधिकतम रिसोर्सहरु प्रयोग गरेर, अब मैले यहाँ भन्नै पर्छ, नेपाल गभर्नमेन्टले हामीलाई 7 करोड रुपैयाँ छुट्याएको छ र त्यसमा तपाईको साधारण खर्चमा र अर्को चाहिँ हाम्रो पुँजीगत खर्चमा 7 करोड, जम्मा 14 करोड नेपाल गभर्नमेन्टले हामीलाई यो युनिभर्सिटी ग्रान्ट कमिसन थ्रु हुँदै हामी कहाँ त्यो पैसा आइपुग्छ है। त्यसलाई अब त्यही पैसाबाट आधारित भएर फी पनि हामीले चर्को फी हामीले यहाँ लिन सकेका छैनौं। हामी त्यो लिन पनि हाम्रो उसमा उद्देश्यमै त्यो छैन। सस्तो फीमा हामीले पढाउने र अधिकतम विद्यार्थीहरूलाई पढाउने भनेर चाहिँ हामीले यो लन्च गरेका छौं। यो हाम्रो एलएमएस छ, हामीसँग लर्निङ म्यानेजमेन्ट सिस्टम, त्यो बारेमा म अहिले बताउँछु। हामीसँग ई लाइब्रेरी छ, अनि लाइभ क्लास थ्रु अनलाइन यो हाम्रो चाहिँ माइक्रोसफ्टको टिम्सबाट हामी गर्छौं, अनि ओरिएन्टेसन हामी गर्छौं। हाम्रो दुईटै हुन्छ ओरिएन्टेसन, एउटा हाम्रो भर्चुअल क्लासमा र अर्को रियल क्लासमा। अहिले त यो कोरोना भाइरसको पेन्डेमिकले गर्दाखेरि हामीले चाहिँ तपाईको अनलाइनै फेस टु फेस नभएर अनलाइनै गर्यौं हामीले यसपालि चाहिँ है। र अनि स्टुडेन्ट सपोर्टमा हामीले चाहिँ विद्यार्थीहरूलाई टेक्निकल सपोर्ट, र म अहिले अलिकति बारेमा पछि भन्ने छु, र हामी के सपोर्ट दिन सक्छौं, डिटेल सपोर्ट हामी के दिन सक्छौं भन्दाखेरि हामीले जस्तो अब काउन्सिलिङ गर्छौं, हामी विद्यार्थीलाई गाइड गर्छौं, र विद्यार्थीहरू कहाँ छ, कसरी छ, र विद्यार्थीले क्लासमा एटेन्ड गरेको छ कि छैन, उ क्लासमा बसेको छ कि छैन, त्यो हामीले टिचरले साथसाथै तपाईको चाहिँ त्यहाँ आईटी का स्टाफहरू हुनुहुन्छ, उहाँहरूले पनि टाइमली हेरिदिनुहुन्छ। त्यस्तै गरेर स्कलरशिप हामीले चाहिँ विद्यार्थीहरू भर्ना भएको विद्यार्थीहरूको 10% चाहिँ एडमिटेड विद्यार्थीको 10% चाहिँ हामी स्कलरशिप दिने गरेछौं। त्यसमा त्यो 10% को 50% चाहिँ हामी इन्टेलिजेन्ट विद्यार्थीहरूलाई दिन्छौं जो टपर छ, र बाँकी रहेको 50% स्कलरशिप चाहिँ जस्तो 50 जना भयो भने 5 जनाले पाउँछन्। त्यसमा अब हामीले 2 जनाले इन्टेलिजेन्ट पाउँछन् भने 3 जनाले चाहिँ समावेशी, तपाईको महिला, दलित, मधेसी, तपाईको चाहिँ अपाङ्ग, अनि तपाईको चाहिँ यो हाम्रो आन्दोलनमा प्रब्लम भएका, आन्दोलनमाबाट चाहिँ अपाङ्ग भएका मान्छेहरूलाई पनि हामी दिने गरेका छौं। अब हाम्रो स्टुडेन्ट इनरोलमेन्ट प्रोसेस के छ त हाम्रो नेपाल ओपन युनिभर्सिटीमा भन्दाखेरि, फर्स्ट हामी के गर्छौं त विद्यार्थीलाई भने एक किसिमको आह्वान हाम्रो चाहिँ वेबसाइटबाट उहाँहरूलाई चाहिँ विभिन्न फेसबुकहरुबाट र विभिन्न यो एजुकेसन इलेक्ट्रोनिक मिडियाहरुबाट चाहिँ हामीले विद्यार्थीलाई आह्वान गर्छौं। आह्वान गरेपछि उहाँहरूले चाहिँ अनलाइनबाट नै एप्लिकेसन तपाईको चाहिँ उहाँहरूले दिनुहुन्छ, र अहिलेसम्म हामीले चाहिँ एउटा एप्लिकेसन बराबरी 1000 रुपैयाँ हामीले राखेका छौं। कुनै पनि चाहे तपाईको चाहिँ मास्टर्स एमफिललाई त्यो छ भने, डिप्लोमालाई चाहिँ त्योभन्दा कम छ, 500 रुपैयाँ छ। र त्यसपछि हामी अनलाइन एप्लिकेसन लिइसकेपछि ती विद्यार्थीहरूले के कुरा अपलोड गरे भने चाहिने रिक्वायरमेन्ट अपलोड गरेका छन्, सर्टिफिकेटहरु अपलोड गरेका छन् कि छैनन्, त्यो कुरो हाम्रो चाहिँ आईटी टिम्सले हेर्ने गर्छ, र हामी पनि हेर्छौं, एडमिनिस्ट्रेटिभबाट पनि हेर्ने गर्छौं। र त्यसपछि हामी इन्ट्रान्स एक्जामिनेसन लिन्छौं। अहिलेसम्म चाहिँ हामी कन्भेन्सनल टाइप्सको एक्जामिनेसन हामी लिइरहेका छौं, अनलाइन हामीले लिन सकिरहेका छैनौं। र हामीले विभिन्न सेन्टरमा, अघि मैले भने 6 सेन्टरमा विद्यार्थीहरू राखेर हामी चाहिँ इन्ट्रान्स लिने गर्छौं। र इन्ट्रान्स सँगसँगै त्यो जो विद्यार्थीले इन्ट्रान्समा सम्मिलित भए
उनीहरूको रिजल्ट आउनुभन्दा अगाडि हामीले एक खालको इन्टरभ्यू पनि लिन्छौँ। त्यो इन्टरभ्यू लिनुको मतलब चाहिँ एक किसिमको काउन्सिलिङ, किनभने हाम्रो अनलाइनमा आउनुभन्दा अगाडि हाम्रो एनओयूमा इनरोलमेन्ट हुनुभन्दा अगाडि केही क्राइटेरियाहरू केही ब्यारियरहरू उहाँहरूले पार गर्नुपर्छ। जस्तो न्यूनतम ब्यारियर भनेको कम्प्युटर लिटरेसी हो र उहाँहरूले चाहिँ कम्प्युटरमा टाइप गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, नेपाली अथवा अङ्ग्रेजी, खास गरी अङ्ग्रेजी भन्छौँ हामी, नेपाली भन्दा पनि टाइप गर्नु सक्नुहुन्न, टाइपिङ स्पिड कस्तो छ त्यो हामी सोध्छौँ उहाँहरूलाई। सँगसँगै किन अर्को कुरा उहाँहरूले चाहिँ जान्नुपर्ने कुरा अर्को के छ भने जस्तो आफ्नो घरमा अथवा आफ्नो मोबाइलमा डेटा प्याक कतिसँग स्टोर गर्न सक्नुहुन्छ र आफ्नो घरमा कम्प्युटर स्पिड भएको इन्टरनेट छ कि छैन र आफ्नो ल्यापटप पनि अलिकति एडभान्स भन्नुको मतलब अब अहिले त हाम्रो वर्डकै 10 आइसकेको छ है, 10 भर्सनको चाहिँ ल्यापटपहरू चाहिँ हामीलाई आवश्यक पर्ने हुन्छ। यी कुराहरू चाहिँ इनिसियल कस्ट चाहिँ हाम्रो पठन पाठनमा आउने विद्यार्थीहरूले अलिकति बियर गर्नुपर्छ सुरुको अवस्थामा। त्यसपछि त उहाँहरूलाई त्यो आइरहने त्यो कठिनाइ आइपर्दैन। त्यो इन्टरभ्यू भइसकेपछि हामी अनलाइन रिजल्ट गर्छौँ। अनलाइन पनि हामी चाहिँ वेब मार्फत त्यो रिजल्ट गरिसकेपछि विद्यार्थीले त्यो रिजल्ट कसरी हेर्छन् भन्ने कुरो म अहिले देखाउँछु र उनीहरूले पनि अनलाइनमै विद्यार्थीले आफ्नो रिजल्ट हेर्न पाउँछन् र कुन उसमा श्रेणीमा म उत्तीर्ण भएँ त्यो हामी विद्यार्थीलाई श्रेणीगत भन्नाले उनीहरूले पाएको मार्क्स, जस्तो हामी 100 मार्क्सको चाहिँ तपाईँको चाहिँ उसको इक्जाम लिँदैछौँ भने 100मा उसले कति पायो भनेपछि ऱ्याङ्क नै हामीले सो गरिदिन्छौँ उहाँहरूलाई है। र त्यसपछि उहाँहरूले त्यो अनलाइनबाट रिजल्ट हेरिसकेपछि र अनलाइनबाट नै उहाँहरूले चाहिँ एडमिसन गर्नुहुन्छ हाम्रो सबै। र अहिले हाम्रो अधिक विद्यार्थीहरू चाहिँ बाहिरको हुनुहुन्छ, काठमाडौँ भ्यालीभन्दा बाहिरको विद्यार्थीहरू चाहिँ हामी कहाँ धेरै हुनुहुन्छ है। र त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भने अपलोड नहुने, भाउचरहरू अपलोड नहुने र उहाँहरूले जुन भाउचर क्रिएट गर्नुहुन्छ त्यो भाउचरको साइज पनि मेगाबाइटमा हुने, त्यसलाई किलोबाइटमा झार्नुहोस्, श्रिङ्क गर्नुहोस् र अनि अथवा जेपिजीमा झार्नुहोस् भनेर हामी यहाँबाट फेरि काउन्सिलिङ त्यो टेक्निकल सपोर्ट दिन्छौँ हामी उहाँहरूलाई। र अहिले त हामीलाई तपाईँहरूले अनुमानै गर्न सक्नुहुन्न हाम्रो विद्यार्थीहरूलाई यति कठिनाइ भयो यो कोभिड-19 को बिचमा हामीले चाहिँ रिजल्ट गऱ्यौँ, त्यो तपाईँको चाहिँ इन्ट्रान्सको रिजल्ट गऱ्यौँ। त्यो इन्ट्रान्सको रिजल्ट गर्दाखेरि विद्यार्थीहरू ब्याङ्क जान पाएनन्। ब्याङ्क जान नपाएपछि उहाँहरूले कसरी चाहिँ तपाईँहरूले चाहिँ अब भर्ना गरे होला नि त भन्ने कठिनाइ हुँदाखेरि हामीले उहाँहरूलाई के भन्यो भने तपाईँहरूको कुनै ब्याङ्कमा खाता छ भने त्यो खाता तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ है। हाम्रो ब्याङ्कको खातामा चाहिँ ग्लोबल आइएमई हाम्रो कृतिपुरको खातामा हाम्रो खाता छ। तपाईँले कुनै पनि वाणिज्य ब्याङ्कबाट कमर्सियल ब्याङ्कहरूबाट चाहिँ खातामा पैसा ट्रान्सफर गर्नुहुन्छ। त्यो पैसा ट्रान्सफर गर्ने पनि आजभोलि एप्लिकेसनहरू छन्, जस्तो तपाईँको ई सेवाहरू छ, तपाईँको त्यस्तै अरू सेवाहरू छन् भनेर उहाँहरूलाई भनिसकेपछि उहाँहरूले सजिलैसँग त्यो ट्रान्सफर गर्नुभयो। र त्यति काम गरिसकेपछि हामी के बुझ्छौँ भने हाम्रो विद्यार्थीहरू चाहिँ कम्प्युटर लिटरेसीमा कमान्ड छ र उहाँहरूले पढ्न सक्छ भन्ने नै हामीले बुझ्छौँ र फेरि हामी उहाँहरूलाई चाहिँ ओरिएन्टेसनमा ल्याउँछौँ। र अनि अर्को चाहिँ हाम्रो चाहिँ ओरिएन्टेसन छ। एडमिसन भइसकेपछि उहाँहरूलाई हामीले ओरिएन्टेसन दिन्छौँ। त्यो ओरिएन्टेसन दुई खालको छ हाम्रो, एउटा टेक्निकल ओरिएन्टेसन जुन चाहिँ प्रविधि बारेमा दक्ष हुनुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ भने, अनि अर्को पठन पाठन गर्दाखेरि सरहरूले यहाँ पनि अहिले जस्तो म बोल्दैछु मेरो चाहिँ म्युट छैन भने जसले सुनिरहनु भएको छ उहाँहरू सबैको अनम्युट छ, कसैको पनि इको यहाँ आएको छैन है। अब अनि अर्को चाहिँ हाम्रो अन्तिममा इन सेमेस्टर चाहिँ हाम्रो चाहिँ इक्जाम हुन्छ, त्यो इक्जाम र अनि अर्को हाम्रो फाइनल ग्रेजुएसन। अहिले हाम्रो ग्रेजुएसन भइसकेको छैन, विद्यार्थीहरू 4th सेमेस्टर पढ्दै हुनुहुन्छ र मलाई लाग्छ अर्को वर्ष हामी ग्रेजुएसनमा जान्छौँ। यो चाहिँ हाम्रो विद्यार्थीहरूको एउटा झुन्ड हो। जो विद्यार्थीहरू फेस टु फेसमा आएका थिए उहाँहरू नेपालभरिका विद्यार्थीहरू हामीले यो फर्स्ट ब्याच हो यो हाम्रो स्टुडेन्ट ओरिएन्टेसन, यो फिजिकल कन्ट्याक्ट जस्तो भनौँ त्यतिखेर। अहिले त हाम्रो विद्यार्थी सबै घरै बसेर चाहिँ उहाँहरूले चाहिँ यो ओरिएन्टेसन पाउनुहुन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ हामी विद्यार्थीहरूलाई 6 महिनामा 3 पल्ट कन्ट्याक्ट सेसन गर्छौँ, सम्पर्क कक्षा। त्यसमा यो हाम्रो ई गभर्नेन्सको क्लास भइरहेको छ यहाँ। र केही विद्यार्थीहरू बाहिर बसेर पनि जो यसमा आएका छैनन्, किनभने हाम्रो विद्यार्थीहरू तपाईँको दैलेख, दार्चुला, तपाईँको है मुगु, यतापट्टि पूर्वमा 5 थर, सोलुखुम्बुका र ताप्लेजुङका विद्यार्थीहरू पनि छन् र उनीहरूले उहीँ बसेर पनि
उनीहरूले पढ्न सक्छन्। तर हामीले के भनेका थियौँ भने एकपल्ट तपाईँहरू कन्ट्याक्ट सेसनमा आउनुभयो भने फेस टु फेस हुन्छ। फेस टु फेसमा चाहिँ के हुन्छ भने, र अब यसमा म अलिकति बताउँछु, फेस टु फेसमा चाहिँ र हाम्रो बडी ल्याङ्ग्वेज र सरसँग डाइरेक्ट आफ्ना गुनासाहरू तिनै पोख्न पाइन्छ। एउटा आफ्नो किसिमको गुनासो त्यहाँ पोख्न पाइन्छ भने अनलाइनमा चाहिँ अनलाइनको डिमेरिट चाहिँ के छ भने गुनासो त पोख्न पाइन्छ, तर त्यहाँ बडी ल्याङ्ग्वेज सरले कस्तो किसिमको उ गर्दै हुनुहुन्छ त्यो बारेमा, कस्तो रियाक्ट गर्दै हुनुहुन्छ, स्टुडेन्टले कसरी रियाक्ट गरेको छ, त्यो चाहिँ हामी अनलाइनमा पाउँदैनौँ। त्यही हो यसको चाहिँ भावनात्मक सम्बन्ध चाहिँ अनलाइनमा चाहिँ कम भएको हामीले महसुस गरेका छौँ। अनि यो हाम्रो प्रोफेसर सुवर्ण साकेले चाहिँ यहाँ अहिले क्लास लिइरहनु भएको छ त्यही हाम्रो कन्ट्याक्ट सेसनको। अब अनलाइन टिचिङमा चाहिँ हामीले मोड अफ डेलिभरी, अब यो जुन मेथोडोलोजी छ यो चाहिँ इन्ट्रेस्टिङै छ। हामी पनि अब 3 वर्ष भयो, यो 73 सालमा आयो, 74 सालबाट यो प्रोग्राम सुरु भयो। सुरु हुँदाखेरि जुन ओरिएन्टेसन प्रोग्राम हामी फर्स्ट टेक्निकल र कोर्स ओरिएन्टेसन गर्छौँ, त्यसमा लर्निङ म्यानेजमेन्ट सिस्टममा हामीले के गरेका छौँ भन्नुहुन्छ भने यो पनि एउटा प्लेटफर्म हो। यो लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ हाम्रो चाहिँ मोडुल बेस छ। यो मोडुल चाहिँ वर्ल्ड वाइड फेमस छ। यसमा टप कम्पनीहरू, युनिभर्सिटीहरू, युनाइटेड नेसनहरू यसमा सम्मिलित छन्। करिब 210वटा कन्ट्रीभन्दा बढी देशमा चाहिँ यो चाहिँ मोडुल सञ्चालन भएको छ। र यो फेरि अर्को कुरा के छ भने यसको एउटा फाइदा चाहिँ भन्नुहुन्छ भने यसले आफूलाई तुरुन्तै अपडेट गर्छ यो मोडुलले, र त्यसमा केही टेक्निकल कठिनाइहरू भयो भने उसले उहीँ बसेर, यसको चाहिँ हेडक्वार्टर चाहिँ अस्ट्रेलियामा छ, उहीँ बसेर यसले सपोर्ट गरिदिन्छ। त्यस कारणले पनि यो चाहिँ एउटा एकाडेमिक प्लेटफर्म हो है। अब यसमा हामीले विद्यार्थीहरूको स्टुडेन्ट पोर्टफोलियो हामी राख्छौँ, टिचर्स पोर्टफोलियो राख्छौँ, अनि टिचिङ आवरहरू हामी राखिदिन्छौँ, स्टुडेन्ट्स एन्ड टिचर्स रिलेसन रेकर्डहरू हामी त्यहाँ राख्छौँ। भन्नुको मतलब चाहिँ यदि विद्यार्थीले कति पढिरहेको छ, कति विद्यार्थीले चाहिँ अल्छी नगरी त्यहाँ सरहरूको चाहिँ क्लासमा आएर एटेन्ड गरेको छ, त्यो रेकर्ड हामी हेर्छौँ। र विद्यार्थीको एक्टिभिटी हामी त्यहीँबाट हेर्छौँ। र विद्यार्थीले रेगुलरली सरहरूको एसाइनमेन्ट बुझाएको छ कि छैन त्यो हामीले हेर्छौँ। त्यो मोडुल बेसै हाम्रो चाहिँ यो छ लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ, त्यो हाम्रो एउटा मोडुल छ। र अर्को चाहिँ हामी अनलाइन मेन्टरिङ ट्युटरिङ पनि गर्छौँ। त्यो यो भनेको चाहिँ जस्तो त्यहाँ आइटीको मा जसको एडमिन छ उहाँहरूले चाहिँ सरहरूले कुन क्लास लिनुभयो रेगुलरली, कसले क्लास रेगुलरली लिएको छैन त्यो पनि हामी एक्टिभिटी गर्नुपर्ने हुन्छ। किनभने हाम्रो म्याक्सिमम सरहरू चाहिँ बाहिरको आउट रिसोर्स हुने हुनाले हाम्रो लेखाले पनि त्यो खोज्छ त्यो रेकर्ड, कति घन्टा सरहरूले पढाउनु भयो, कति घन्टा पढाउनु भएन, के गरेर एक्टिभिटी गराउनु पर्यो, त्यो कुरा हामी डिटेल लेखालाई हामी दिन्छौँ। किन हाम्रो लेखा त अहिलेसम्म कन्भेन्सनल छ, अनलाइनमा आइसकेको छैन। उहाँहरूले जम्मै रेकर्ड खोलेर टिचरहरूको रेकर्ड चाहिँ अनलाइनै बसेर हेरेर त्यो गर्नुहुन्न, उहाँहरूले चाहिँ डकुमेन्टेसनै गर्नुहुन्छ, प्रिन्टबाट गर्ने हुनाले हाम्रो दोहोरो काम यसमा भइरहेको छ। हामी चाहिँ पेपरलेसमा जान कोसिस गरिरहेका छौँ, तर त्यो अलिकति हाम्रो एउटा कन्भेन्सन त्यो छ, कल्चर त्यो हुर्किसकेको छैन नभएको हुँदाखेरि हामीले त्यो एउटा कठिनाइ भइरहेको छ। र अर्को कुरो चाहिँ हाम्रो विद्यार्थीहरूलाई हामीले चाहिँ अफलाइन अनलाइन दुइटै चाहिँ हामी सपोर्ट गर्छौँ। र उहाँहरूलाई चाहिँ फोनबाटै पनि हामीले उहाँहरूलाई सपोर्ट गर्ने गरेका छौँ। तपाईँको इमेलबाट गर्छौँ हामीले, अनि त्यस्तै गरेर फेसबुकहरूबाट हामी सपोर्ट गर्छौँ उहाँहरूलाई। अब म अलिकति यहाँ सरको केही कुराहरू म यो उसबाटै सुनिँदैछ? असाध्यै मधुरो छ सर। सर त्यहाँ भोल्युम बढाउन मिल्छ सर सरको ल्यापटपमा? मैले बढाइरहेको छु, तर यहाँ भन्दा बढेन। सर मेरो छोटो क्वेसन सर, एलएमएस त मुडल भयो सर, क्लासरुम चाहिँ सरको कुनबाट हुन्छ सर? त्यहाँ ओपन युनिभर्सिटी टिम्सबाट हुन्छ। टिम्सबाट हुन्छ। ओके
म त्यो बारेमा अहिले बताउँछु। हस्। सर साउन्ड पनि शेयर गर्ने प्रोभिजन हुन्थ्यो सर त्यहाँ? भइहाल्यो सर। रमकान्त सरले भन्नुभएको कुरा सुनिँदैछ? सुनिएन सर, त्यति सरबाट नै सरले नै अलिकति भनिदिनु सर। अब यो हाम्रो फ्याकल्टी हो उहाँ है, उहाँले चाहिँ ई-गभर्नेन्समा पढाउनुहुन्छ र हाम्रो चाहिँ यहाँ पढाउँदा पढाउँदै पनि सर भएका पनि हुनुहुन्छ यहाँ है। जस्तो म यहाँ देखाउन चाहन्छु, यो उहाँलाई देख्नुहुन्छ? उहाँको पनि सुनिएन होला है? सर यसलाई प्ले गरेको छैन सर। गर्यो, भयो। सुनिँदैछ? सुनिएन सर अहिले झन्। उहाँ चाहिँ हाम्रो एमफिल आइसिटी को विद्यार्थी है, फाइनल सेमेस्टरको है। हजुर। उहाँले पनि आफ्नो अनुभव विश्वविद्यालयमा पढेर के कुरा प्राप्त गरे भन्ने कुरा हुनुहुन्छ है। उहाँ चाहिँ अहिले 9औं तहमा यहाँ एनटिसीमा नेपाल टेलिकम्युनिकेसनमा इन्जिनियर हुनुहुन्छ है। विनोदजी के सुनिएन? अलि सुनिन्छ सर, नजिक आयो भने। यो मैले यहाँ बढाउन सकिनँ किनभने यति नै म्याक्सिमम भोल्युम यति देखाउँछ। यसको भिडियो नै खोल्दाखेरि सुनिन्थ्यो होला। हस् सर। ल म अब अर्कोतिर गएँ। यो लर्निङ म्यानेजमेन्ट सिस्टममा, यो लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको एउटा सफ्टवेयर एप्लिकेसन हो र यसमा चाहिँ मेन कुरा दुईटा भाइटल एलिमेन्टहरू छन्। एउटा ब्याक एन्ड जो चाहिँ हाम्रो आइटी स्टाफ र टिचरहरूले प्रोभाइड गर्छन्, अनि अर्को चाहिँ त्यसलाई प्रोभाइड गरेको मेटेरियलहरू चाहिँ आफूले डाउनलोड गर्नको लागि चाहिँ स्टुडेन्ट्स र त्यो स्टुडेन्ट्सले फेरि पठाएको मेटेरियल फेरि टिचरले डाउनलोड गरेर चाहिँ हामीलाई युजर इन्टरफेस भन्छौँ। एउटा ब्याक एन्ड, एउटा युजर इन्टरफेस। सर एकैछिन रोक्न चाहे सर, रोमकान्त सर यही हुनुहुँदो रहेछ, सरले सेयर गर्नुहुन्छ आफ्नो कुरा। ल बोल्न म अहिले एकपछि गरौँ त के गर्ने? हस् सर, सरले एकछिन पछाडि जुन बेला भन्नुहुन्छ रोमकान्त सरलाई म रिक्वेस्ट गर्छु। अहिले तपाईले के भनिदिनु होला है? अहिले नै सरलाई बोलाऊ। ल बोलाइदिनु त एकपल्ट। हस् सर। त्यो टाइमले धेरै जान्छ कि फेरि भनेर नि। सर हजुरलाई रमकान्त सरलाई अनुरोध गरे सर। सर नमस्कार, सबै सरहरूलाई नमस्कार। भिडियोमा आवाज सरको कम भयो जस्तो लाग्यो। मैले 2-3टा कुरा मात्रै सेयर गर्छु सर। सरले धेरै कुराहरू सेयर गर्नुभएको छ। हामीले यो लामो समयदेखि पढाउँदै गर्दा मेरो आवाज सुनिरहनु भएको छ सर? हजुर सर, एकदम राम्रो छ सर। सुरुदेखि नै म यो ई गभर्नेन्स प्रोग्रामको पार्टमा मैले अलिकति सहयोग गरेको थिएँ सरहरूलाई। त्यो पार्टदेखि अहिलेसम्म आइपुग्दा चाहिँ हामीले सँगालेको अनुभव चाहिँ यहाँ उपयुक्त होला भन्ने लाग्यो मलाई। जुन अहिले सरहरूले खुला विश्वविद्यालयले प्रयोग गरिरहेको लर्निङ म्यानेजमेन्ट सिस्टमको लागि लर्निङ जुन मुडल भन्ने प्रयोग गरेको छ, त्यो मोडल चाहिँ नेपाल सरकारको जिआइटिसीमा होस्टिङ भएको र नेपालभित्रै होस्टिङ भएर काम भएको छ। अहिले उहाँहरूले आफ्नै छुट्टै डाटा सेन्टर बनाएर व्यवस्थापन गर्ने तयारी पनि गर्नुभएको छ। अनि यो भिडियो कन्फरेन्सिङको लागि चाहिँ लाइभ क्लासको लागि हामीले सुरुमा यो प्राविधिक सुझाव समितिको संयोजकमा आफै थिएँ स्टार्टिङ गर्ने बेलामा। हामीले केही टुलहरूलाई सुझाव गरे, हामीले सजेस्ट गरेका थियौँ। सबै कुराहरू किन्ने काम चाहिँ एकदमै गाह्रो हुने, महँगो हुने, एक्सपेन्सिभ हुने रहेछ। जस्तो हामीसँग एउटा अनुभव छ, हामीले त्यति बेला मुडल प्रयोग नगरेर ब्ल्याकबोर्ड प्रयोग गर्ने कि भनेर पनि हामीले कोसिस गऱ्यौँ। अनि उताको कम्पनीले चाहिँ हामीलाई एकदमै हेभी डिस्काउन्ट 80% डिस्काउन्ट दिन्छु पनि भन्यो। तर त्यो उसको 80% डिस्काउन्ट गर्दा पनि हामीलाई प्रति महिना 12-13 लाख तिर्नु पर्दो रहेछ भने चाहिँ हामीले त्यो प्रोप्राइटरी सफ्टवेयरहरू प्रयोग गर्न सक्दा रहन्छौँ। अनि यो चाहिँ भर्चुअल क्लासको लागि चाहिँ हामीले माइक्रोसफ्टको सँग एउटा एमओयू गरायौँ सरहरूसँग। अनि त्यति बेला माइक्रोसफ्टसँग यो स्काइपीको चाहिँ स्काइपी बिजनेस भन्ने, स्काइपी फर बिजनेस भन्ने एउटा प्रोडक्ट थियो। त्यो प्रोडक्टबाट हामीले 1 वर्ष जति क्लास चलायौँ। अनि त्यो स्काइपी भन्ने बिजनेसलाई अहिले अपडेट गरेर माइक्रोसफ्टले एमएस टिम भन्ने बनाएको छ र अहिले सबै क्लासहरू एमएस टिमबाटै चल्छ।
यो टेक्निकल कुरा भयो। मेरो एक्सपिरियन्स म सरसँग सेयर गर्छु। हामीले जुन अहिले तेस्रो ब्याच निकाल्नेसम्म आइपुग्दा चाहिँ धेरै विद्यार्थीहरूको इन्गेजमेन्ट इन्भल्भमेन्ट चाहिँ एकदमै क्लासिकल ट्रेडिसनल मोडबाटै आउन चाहेको देखिन्छ। त्यहाँ कस्तो कहाँ देखियो भने कल्चरली नै धेरै विद्यार्थीहरू होइन हामी त ब्याचलरमा पुरै रेगुलर भएर पढेको यस्तो खालको रूपमा आएको भन्ने लेभलमै कुरा गर्ने अनि लास्ट इक्जामको बेलामा मात्रै बढी इन्गेज हुने इन्भल्भ हुने खालको कोसिस गर्नुहुन्छ उहाँहरूले। जस्तो एकदमै छोटा क्वेसन दियो क्विज दियो भने त्यही दिनै सल्भ गरिदिइहाल्ने। बेलुका 50 जना विद्यार्थी छ भने बेलुका क्विज सबमिट गर्ने सङ्ख्या चाहिँ 45-46 हुन्छ। तर अलिकति ऐसा छोटो एसाइनमेन्ट दियो भने त्यो एक हप्तामा आउने अनि अलिक क्रिटिकल खालको स्टडी गरेर दिने खालको आयो भने लामो समय लाग्ने। त्यो विद्यार्थीको एउटा कल्चर रहेछ। अनुभव चाहिँ हामीले शेयर गरेका छौँ सर। मैले त्यति कुरा शेयर गरेँ बिरेन सर। हस् नमस्कार। ल धन्यवाद रोमुजी। अब हाम्रो युजर इन्टरफेस र विद्यार्थीहरूलाई हामीले कसरी प्रवेश गर्ने यो हाम्रो YONOU को एउटा छ वेबसाइट छ है, yonou.edu.np www.yonou.edu.np छ। यसमा चाहिँ विद्यार्थीहरूले ई लर्निङमा प्रवेश गर्छन्। ई लर्निङमा प्रवेश गरेपछि अथवा त्यो नभनेर YONOU को मोबाइल एप्स पनि छ हाम्रो, तर एन्ड्रोइड भर्सन मात्रै छ अहिलेसम्म चाहिँ हाम्रो। र विद्यार्थीहरू YONOU को स्टुडेन्ट प्यानलमा गएर लगइन गर्छन् र अनि अरू फिचर्सहरू उनीहरूले सजिलैसँग त्यहाँ पाउँछन्। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, देखिँदैछ बिनुजी? छ सर। हेलो देखिँदैछ? छ सर, एकदम राम्रो छ। यो एप्सको माथि साइडमा 3वटा धर्का छन्, त्यो चाहिँ ड्यासबोर्ड हो हाम्रो। त्यो ड्यासबोर्डमा क्लिक गरेपछि विद्यार्थीहरूले यो बिचको भाग सबै देख्छन्। YONOU क्विक लिङ्क्स, अफिसियल वेबसाइट, ई लर्निङ, स्टुडेन्ट प्यानल भन्छ। र विद्यार्थीहरूले प्रायः बढी युज गर्ने चाहिँ स्टुडेन्ट प्यानल हो। र त्यो स्टुडेन्ट प्यानलमा गइसकेपछि उनीहरूले आफ्नो इमेल र पासवर्ड युज गर्छन् र लगइन गर्छन्। र यदि कहिलेकाहीँ पासवर्ड बिग्रियो आफ्नो बिर्सियो भने पनि उनीहरूले आफ्नो पासवर्ड चाहिँ सुधार्न सक्छन्। यसरी पासवर्ड जेनेरेट पनि उनीहरूले गर्न पाउँछन्। यो हाम्रो जुन ड्यासबोर्डहरूमा लेखिएको फिचर्सहरू सबै छ यहाँ। सर यो एन्ड्रोइडमा मात्रै छ सर? यो चाहिँ एन्ड्रोइडमा छ, एप्समा चाहिँ छैन। ए हजुर। हाम्रो चाहिँ उसमा म्याकमा छैन हाम्रो यो। अब यो चाहिँ हाम्रो ई लर्निङमा सबै टिचर्सको पोर्टफोलियो, यो हाम्रो मोडुल भित्र भएको वस्तु हो। यो चाहिँ अब यसमा हाम्रो ड्यासबोर्ड छ। यो ड्यासबोर्डमा गएर नै हामी टिचरहरूले राखेको प्रोभाइड गरेको टिचिङ मेटेरियलहरू हामी सबै हेर्छौँ। क्यालेन्डरमा गएर टिचरहरूले के गरेर राखेको छ अनि त्यो ड्यासबोर्डभित्र गइसकेपछि हामीले चाहिँ तपाईँको विद्यार्थीहरूको लिङ्क पनि हामी यहाँबाट पाउँछौँ। अब यहाँ मैले सबै कुरो अहिले देखाउन सकिनँ है, लिङ्कहरू पाउँछौँ र विद्यार्थीहरू कति समय पढिरहेको छ त्यो सरसँग, र सरले के एक्टिभिटी दिनुभयो र के एक्टिभिटी उसले रिप्लाई गर्यो र त्यसको ग्राफै नेचर हामी चाहिँ तपाईँले चाहिँ कन्क्लुजिभ रिजल्ट नै हामी चाहिँ डाउनलोड गर्न सक्छौँ। यो यति स्ट्रङ तपाईँको चाहिँ यो मोडुल, यो सफ्टवेयर यति स्ट्रङ छ। अब यो जुन हाम्रो अब मैले अघि बिनिल सरले भन्नुभयो तपाईँहरूले कुन क्लासरुमबाट अथवा टिम्स, माइक्रोसफ्ट टिम्स, यो हाम्रो 365 यो टिम्स हामीले प्रयोग गरेका छौँ। र अहिले यो चाहिँ के छ भने लाइसेन्स लिनुपर्ने छ। यसको चाहिँ लाइसेन्स लिँदा हाम्रो चाहिँ करिब वर्षको हामीले 1,50,000 हामीले दिने गरेका छौँ है उहाँहरूलाई लाइसेन्सिङ। र उहाँहरूले पनि हामीलाई अहिले चाहिँ एकाडेमिक हो यो भनेर चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ। यसमा चाहिँ हामीले सबै दिनै पठन पाठन हुन त हामीले तपाईँको चाहिँ यो विद्यार्थीहरूलाई के दिन्छौँ भने त्यतिखेर नै को टिचरले के पढाउने, कति पढाउने, कति घन्टा पढाउने भन्ने चाहिँ डिटेल हामी त्यतिखेर विद्यार्थीलाई दिइसकेका हुन्छौँ। र क्यालेन्डरदेखि लिएर नोटिसदेखि लिएर अनि वर्कसपहरू कहिले हुन्छ, गेस्ट लेक्चरहरू कुन समयमा आउनुहुन्छ हैन, स्टुडेन्ट प्रेजेन्टेसनहरू कसले गर्ने हो, त्यहाँ हामी चाहिँ एक किसिमको मोनिटर पनि डेभलप गर्छौँ स्टुडेन्टको बिचमा। र कहिलेकाहीँ के पनि गर्छौँ भने त्यो चाहिँ कोलाबरेटिभ वर्क भएको हुनाले हाम्रो विद्यार्थीहरू अघि नै रोमकान्तजीले भनिसक्नुभयो अलिक स्मार्ट छन् र धेरै जागिरै भएको हुनाले
हाम्रो टिचरहरू भन्दा पनि कोही कोही विद्यार्थी राम्रो विद्यार्थी आउँछ, जस्तो अघि मैले भन्नुभयो टिचरले एउटा लिङ्क दिन्छ र प्रेजेन्टेसन गर्ने बेला त्यो लिङ्कदेखि अन्य लिङ्क पनि उसले पढेर राम्रो प्रेजेन्टेसन दिएको हुन्छ। त्यस्ता स्टुडेन्टहरूलाई हामीले छानेर उसले चाहिँ स्टुडेन्टको बिचमा यसले चाहिँ एक किसिमको ट्युटोरियलको काम पनि गरिदिन्छ र त्यो पनि हामीलाई चाहिँ हामी त्यो चाहिँ एउटा क्लास ग्रुप डिस्कसनमा हामी राख्छौँ र स्टुडेन्टलाई नै पढाउन लाउने त्यहाँ। त्यसपछि उसको नै पर्फर्मेन्स बढ्छ, उसले नै त्यहाँ प्रब्लम सल्भिङ गरिदिन्छ। जस्तो तपाईँको अब विभिन्न इन्डस्ट्रीहरूको विभिन्न कमर्सियल ब्याङ्कहरूको होइन ब्याङ्कहरूलाई कसरी अपलोड के अरे उ गर्ने तपाईँको अपडेट गर्ने, ब्याङ्कको घाटा बढ्दै गयो भने के गर्ने, त्यस्ता प्रब्लम जो MBAमा पढाइ हुन्छ। त्यस्तै यतापट्टि हाम्रो गभर्नेन्समा कसरी एडमिनिस्ट्रेसन चलाउने, कसरी आफ्नो कुराहरू डेलिभर गर्ने, यी कुराहरू चाहिँ हामी त्यहाँ राखेका हुन्छौँ। अनि सर महानन्द सरले एउटा प्रश्न राख्न खोज्नुभयो सर। म अहिले अन्तिममा गरौँ के गरौँ सङ्कलन गरेर म अब सक्न आँटेँ है। अनि यो हाम्रो डिस्टेन्स लर्निङको चाहिँ वास्तवमा दुई खालको यसमा विधि छ। एउटा हामी जसलाई सिङ्क्रोनस भन्छौँ र अर्को एसिङ्क्रोनस छ। अब सिङ्क्रोनसमा चाहिँ एट ए टाइम अब त्यो जुन हामीले वेबिनार गर्छौँ, अब यो भिडियो कन्फरेन्स गर्छौँ, सेम टाइममा सेम लर्नर र अथवा पार्टिसिपेन्ट चाहिँ त्यो रियल टाइममा आयो भने यसलाई हामी सिङ्क्रोनस भन्छौँ। जस्तो अहिले हाम्रो सिङ्क्रोनस भइरहेको छ। तर अब एसिङ्क्रोनस चाहिँ के भने अब विद्यार्थीहरू चाहिँ त्यो बेलामा नआएर अब तपाईँको चाहिँ इमेलबाट अथवा तपाईँको चाहिँ अरू माध्यमबाट चाहिँ उसलाई चाहिँ इन्डाइरेक्टली कामहरू गरिन्छ भने त्यो चाहिँ हाम्रो एसिङ्क्रोनस भयो। दुईटै विधि चाहिँ हामीले यो अनलाइन उसमा डिस्टेन्स लर्निङ एक्टिभिटीमा राखेका छौँ। दुईटै विधि हाम्रो यहाँ प्रयोग हुन्छ। अनि अब मोडुलको बारेमा चाहिँ अब म अलिकति यहाँ बताउँछु। अब यो जुन मोडुल एउटा प्लेटफर्म हो माइक्रोसफ्ट टिम्सको है, र यो चाहिँ के छ भने संसारमै अलिक विकसित रूप भएर आएको रहेछ। अब यसमा त अब क्यानभासहरू तपाईँको ब्ल्याक बोर्डहरू पनि छन्, तर हामीले चाहिँ चुज गरेको मोडुलै छ। र अहिलेसम्म चाहिँ यो मोडुलले त्यस्तो किसिमको हामीले यसको डिमेरिट पक्ष पनि केही छन्, तर चाहिँ मेरिट पक्षहरू बढी भएको र अलिकति रिलायबल र अलिक भरपर्दो र ठुल्ठुला संस्थाहरू जस्तो एउटा बिग हाउसहरू जस्तो भनौँ तपाईँको अब युनाइटेड नेसन भयो, अनि तपाईँको ओपन युनिभर्सिटी UK भयो, त्यस्तै तपाईँको चाहिँ यो ठुल्ठुलो के अरे यो हाम्रो कार प्रोडक्सन गर्ने कम्पनीहरू भए। अनि यी कम्पनीहरूले चाहिँ यसलाई चाहिँ एक किसिमको भरपर्दो मानेको हुनाले उनीहरूले प्रयोग गरिरहेको हुनाले र इन्डियाका पनि ठुल्ठुला इन्स्टिट्युसनहरूले प्रयोग गरेको हुनाले हाम्रो नेपालमा पनि हामीले यसलाई चाहिँ ग्रहण गरेको हो यो मोडुल प्लेटफर्म। अब यो त अलिकति मैले अघि नै भनिसकेँ अनलाइन एजुकेसन भनेको के हो, यसमा के गर्न सकिन्छ, यो किसिमको डिस्टेन्स लर्निङ नै हो यो है। र विद्यार्थीहरू चाहिँ क्लास तपाईँको चाहिँ कुनै स्कुलमा पनि आउनु परेन, युनिभर्सिटी पनि आउनु परेन, घरै बसेर उसले आफ्नो टाइम फ्लेक्सिबलमा पढ्न पाउने भयो है। अब स्टुडेन्ट्स टिचरको अनलाइन भयो, इन्ट्रेक्सन थ्रु द इन्टरनेट भयो, यो चाहिँ हाम्रो सजिलैसँग हामीले चाहिँ एउटा नलेज पाउँछौँ। र यसमा के छ भने अर्को चाहिँ इन्टरेक्टिभ दोहोरो नै कुरा हुने हुनाले र पनि यो चाहिँ अलिकति रिलायबल छ अनलाइन एजुकेसन। अब यी चाहिँ एडभान्टेजहरू भयो, हामीले सजिलैसँग विषयहरू चोइस गर्न सक्छौँ अनलाइन एजुकेसनमा हामीले के पढ्ने। अब यसका विधिहरू पनि छन् तपाईँको चाहिँ अब एक्रिडेसनहरू कोर्सहरूको क्रेडिटहरू ट्रान्सफर गर्नेदेखि लिएर यो पनि हामी यहाँ अनलाइनमा हामीले फेसिलिटी दिएका छौँ। यो चाहिँ फ्लेक्सिबल छ। अब नेटवर्किङ अपर्च्युनिटिजहरू भयो, ओपन सेड्युलहरू छ, सेभिङ गर्न सकिन्छ, इफेक्टिभनेस छ। यो चाहिँ हाम्रो एडभान्टेज भइहाल्यो है, यो बताइसकेँ मैले। अब अर्को यो रेगुलर एजुकेसन र अनलाइन एजुकेसनमा फरक त मैले त्यति देखेको छुइनँ है। यति एउटा अनलाइन एजुकेसन चाहिँ एउटा प्रविधि चाहिँ इलेक्ट्रोनिक मिडिया थ्रु गर्नुपर्छ। हामी रेगुलर एजुकेसनमा हामीले पनि गरिरहेकै हो है। विद्यार्थीहरूको होमवर्क गर्ने टाइमली उनीहरूलाई दिने अलिकति लेस एक्सपेन्सिभ हो कि भन्ने चाहिँ मलाई लागेको छ यो अनलाइन एजुकेसन चाहिँ। किनभने ट्रान्सपोर्टेसनको कुरा आउँछ, विद्यार्थी एक ठाउँबाट अर्को ठाउँ जानु पर्ने, त्यो कुरा हामी बियर गर्नु पर्दैन उसले है। अनि अर्को चाहिँ यस्तो होम एसाइनमेन्टहरू चाहिँ अनलाइनबाटै उसले पठाउन सक्छ, आफ्नो चाहिँ इलेक्ट्रोनिक मिडिया मार्फतै पठाउन सक्छ। र अर्को कुरा मिस भएको क्लासहरू पनि उसले लिन सक्छ यसमा।
त्यो आरकेमा हामीले चाहिँ रेकर्ड गरिएको हुन्छ। त्यो रेकर्ड गरेको क्लास कुन सरले अस्ति पढाउनु भयो 2 हप्ता अगाडि फेरि रेकर्डबाट उसले डाउनलोड गरेर हेर्न सक्छ। तर यतापट्टि चाहिँ हामीले त्यो पाउँदैनौँ है। अब अर्को कुरा चाहिँ अब यसमा रिसोर्सहरू चाहिँ प्रशस्त पाइँदो रहेछ। अब किनभने विद्यार्थीहरू यसको एउटा डिमेरिट चाहिँ अनलाइनको के छ भने एउटा कुरा खोज्न भनेर मान्छे पस्यो, खोज्दै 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 भित्रसम्म पस्छ। अब कतिसम्म जान्छ लिमिटमा हो त्यो कुरो चाहिँ आफूले कन्ट्रोल गर्नुपर्ने हुँदो रहेछ। नयाँ नयाँ कुरा आइरहन्छ, नयाँ नयाँ कुरा आइरहन्छ। इन्टरनेटमा भएका विकिमा भएका कुराहरू पढेको कति पढ्ने अब हो त्यो चाहिँ अब कुन चाहिँ सही कुरा हो त्यो चाहिँ टिचर र स्टुडेन्ट बसेर त्यो छुट्टा रिसोर्सहरू चाहिँ एकाडेमिक रिसोर्सहरू त्यो टिचिङ मेटेरियलहरू छुट्याउनु पर्ने हुँदो रहेछ यसमा। अब यो त बेनिफिट भइहाल्यो यो है। अब यो चाहिँ अब यसको अलिकति नेगेटिभ पक्ष चाहिँ के छ भने हाम्रो पनि विद्यार्थीहरू जति पनि भर्ना भएका छन् ती भर्ना भएका विद्यार्थीहरू चाहिँ सबै पढेका छैनन् र यो अनलाइनको रिसर्चको जब 1960बाट चाहिँ युकेबाट यो अनलाइनको चाहिँ एउटा गतिविधि सुरु भयो, युनिभर्सिटीमा प्रवेश गराउनुपर्छ भनेर त्यहाँको लेबर पार्टीको चाहिँ मिनिस्टरले त्यहाँ कुरा उठाउनु भयो। त्यहाँबाट अलिकति सुरु भएको देखिन्छ र हाम्रोमा त भर्खरै आएको हो है। र अलिकति ड्रप आउटको संख्या चाहिँ हुँदो रहेछ यसमा। र उनीहरूको रिसर्चले के देखाउँछ भने 40% भन्दा बढी चाहिँ ड्रप आउट भएको देखिन्छ र थोरै विद्यार्थीले मात्रै यसमा चाहिँ तपाईको पार्टिसिपेट गर्ने। जस्तो तपाईले हेर्नुभयो भने अब अहिले हामीसँग करिब 1600 विद्यार्थी भए, 22वटा हामीसँग प्रोग्राम छ। अब 1600 विद्यार्थीमा 1600 विद्यार्थी हामी तपाईको फर्स्ट सेमेस्टरदेखि फोर्थ सेमेस्टरमा पुग्दैनन् र ड्रप आउट चाहिँ हामीले जस्तो अब ई गभर्नेन्समा हामीले 50 जना विद्यार्थी लिएका छौँ। अब त्यसमा हामीले 32 जना चाहिँ अहिले हामीले फोर्थ सेमेस्टरमा पुर्याउन सकेका छौँ। भन्नुको मतलब नियरली 40% भन्दा बढी चाहिँ विद्यार्थीहरू ड्रप आउट भएको त्यहाँ देखिन्छ। र उनीहरूलाई यसमा एउटा सजिलो के छ भने यो चाहिँ थोरै दुईटा विषयमा नै पढ्छु म भन्न पाउँछ उसले हामी कहाँ। र म अहिले धेरै विषय मसँग समय छैन, मसँग पैसा पनि छैन, म चाहिँ अहिले दुईटा विषय मात्रै पढ्छु फर्स्ट सेमेस्टरमा भनेर उसले दुईटा विषय मात्रै इनरोल गर्न पनि यसमा चाहिँ पाउँछ। र त्यस्तो विद्यार्थीहरूले चाहिँ के गर्छ भने जब उसको हामीले चाहिँ अब 2 वर्षमा सक्नुपर्ने कोर्स 6 वर्षमा रेगुलर विद्यार्थी भनेर 2 वर्ष भन्छौँ हामी, इरेगुलर विद्यार्थी भनेर तपाईको चाहिँ 6 वर्ष राखेका छौँ म्याक्सिमम। त्योभन्दा उता गयो भने उसको अटोमेटिकली त्यो सेसन कोल्याप्स हुन्छ र उसले फेरि पुनः जोडिनुपर्छ। अब हाम्रो जुन मोडालिटी यो पठन पाठनको चाहिँ इभ्यालुएसन स्किम चाहिँ हाम्रो यस्तो छ। एउटा 40% इन्टर्नल एसेसमेन्ट छ र इन सेमेस्टर इक्जाम चाहिँ 60% छ। र 40%मा हामीले चाहिँ अघि पनि त्यो सरले भन्दै हुन्थ्यो एसाइनमेन्टहरू रिसर्चहरूको पार्ट चाहिँ हामीले टास्क पार्टहरू चाहिँ प्रब्लम सल्भिङ पार्ट हामीले 20% गर्छौँ। त्यस्तै गरेर क्रिटिकल कमेन्टहरू रिभ्यूहरू गर्ने 15% गर्छौँ। अनि इन्ट्रेक्सन र त्यो चाहिँ यसमा एटेन्डेन्स पनि हामीले राखेका छौँ यो ट्युटरको बिचमा विद्यार्थीहरू। किनभने विद्यार्थीहरू सर अनलाइन भन्दैमा हामी नपढ्ने के किन पढ्न आउनु पर्यो र तपाईँहरूले आफ्नो कुराहरू मेटेरियल उसमा राखिदिनुहोस् आर्काइभमा, त्यो खोल्छौँ पढ्छौँ जाँच दिन्छौँ भन्छन्। तर त्यो अहिलेको अवस्थामा त्यो हाम्रो नभएको हुनाले हामी ब्लेन्डेड मोडमा छौँ। ब्लेन्डेड मोडमा भएको हुनाले हामीले विद्यार्थीको एटेन्डेन्स पनि 5% चाहिँ विद्यार्थीले चाहिँ एटेन्डेन्सबाट उसले आफ्नो आर्जन गर्न सक्छ इन्टर्नल एसेसमेन्टमा। र अर्को चाहिँ के छ भने यो सर्ट क्वेसनहरू 40%, लङ क्वेसन चाहिँ 60% र यो 60%मा चाहिँ बढी चाहिँ क्रिटिकल हायर अर्डर क्रिटिकल थिङ्किङ बेस भएका क्वेसनहरू हामीले दिन्छौँ र ती प्रब्लम उसले क्रिएट गरेर आफूले प्रब्लम सल्भ गर्नुपर्ने त्यस्तो किसिमको क्वेसनहरू चाहिँ यहाँ आएको हुन्छ र विद्यार्थीले आफ्नो कुरा र आफूले जानेको कुरा मात्रै उसले चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। अब यो हाम्रो चाहिँ इन सेमेस्टर इभ्यालुएसनमा यो मैले अघि नै भनिसकेँ र 40% र 60%मा के पार्टहरू पर्छन् यो मैले यहाँ राखेको छु है अलिकति देखाइदिएर। एसाइनमेन्ट, प्रोजेक्ट, टास्क, क्विज, क्रिटिकल कमेन्ट, रिभ्यू, इन्ट्रेक्सन विथ द ट्युटर, मिनी प्रोजेक्ट, ल्याब एक्सर्साइजहरू, ल्याब इक्जामहरू, भाइभाहरू हैन। एटेन्डेन्स हामी यसमा राख्छौँ भने 40%मा 60% चाहिँ सर्ट एन्सर क्वेसन र लङ क्वेसन एन्सर नै हामी कहाँ छ अहिलेसम्म चाहिँ। र त्यसमा पनि हाम्रो चाहिँ बढी हायर अर्डर थिङ्किङ स्किल भएको चाहिँ र एनालाइसिस बेस सिन्थेसिस टाइपको र इभ्यालुएसन इनोभेटिभ टाइपको क्वेसनहरू आउँछ त्यहाँ। अब यो चाहिँ हामीले
अब हाम्रो सरहरू फ्याकल्टीहरू चाहिँ हामीले एकपल्ट भिजिट गर्न यो इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीमा हामी गएको थियौँ र त्यहाँको भाइस चान्सलरसँग हामीले एउटा सानो मिटिङ गरे कोलाबोरेसनको लागि हामीले मिटिङ गरेको यो चाहिँ। अब यहाँ हाम्रो विद्यार्थीले बोल्दै हुनुहुन्थ्यो, यो सुनिन्छ कि सुनिँदैन फेरि? अब सुनिन्छ विनिलजी? सुनिएन सर, एकदम सानो, कानमै पुगेन। ल म यसलाई उ गरिदिउँ नि त है, स्केप। हजुर स्किप गरिदिउँ? स्किप गरिदिनु सर, सुनिएन। ल यति नै मैले गरेँ है। अब यसमा तपाईँहरूको केही सुझावहरू, सल्लाहहरू र केही क्युरीहरू छन् भने म यसको फिडब्याक दिन चाहन्छु। सर सर्वप्रथम धेरै धेरै धन्यवाद सर। सरले त्यहाँको बारेमा धेरै कुरा बताइदिनु भयो सर। सबभन्दा पहिले मैले महानन्द सरलाई रिक्वेस्ट गर्छु सर क्वेसनको लागि। सरले अघि नै हजुरको माइक्रोफोन अनम्युट गरा सर। राज सर प्लिज हेल्प गर्न रिक्वेस्ट गरेँ राज सर। हजुर महानन्द सर, हजुरको अनम्युट गरेँ सर मैले। सुनिया छ? हजुर सर सुनिया छ सर। धेरै राम्रो प्रेजेन्टेसन गर्नुभयो सरले, कम्प्रिहेन्सिभ। सो आदरणीय प्रोफेसर डाक्टर इन्द्र बहादुर कार्की सरलाई मबाट धेरै इन्फर्मेसनहरू पाइयो, धेरै धन्यवाद सर। मेरो एक दुईवटा सानो सर्ट इस्यु छ सर, म त्यो त्यतातिर गइहालेँ। एउटा जस्तो यो ओपन युनिभर्सिटीले अहिले ब्लेन्डेड मोडालिटी त भन्नुभयो, तर यो जुन बोर्ड एक्जामहरू पनि हामीले अनलाइन चाहिँ गरिएको छ कि छैन होइन? जस्तो MBA को क्लासेसहरू सरहरूले सुरु गर्नु भएको छ, अरू 22 वटा प्रोग्राम र मोर देन 1600 स्टुडेन्टहरू सुरु गर्नु भएको छ भने त्यसको चाहिँ एउटा बोर्ड एक्जाम किन अनलाइनबाट सुरु हुन सकेको छैन? एउटा त्यो कुरा, किनभने त्यो हाम्रो लागि पनि एउटा इभिडेन्स र प्र्याक्टिस हुन सक्थ्यो। अहिले विश्वविद्यालयले पनि अब क्राइसिस मात्रै नभइकन अर्कोमा पनि पस्नुपर्छ कि भन्ने कुरो उठिरहेको छ र म कहाँ पनि अहिले यो MBA मा समस्या क्रिएट भइसकेको छ एउटा। अनि अर्को चाहिँ मेरो क्वेरिज के हो भने सर, जस्तो यो प्रोजेक्टहरू भयो, रिसर्चका डकुमेन्टहरू भयो, विद्यार्थीका एसाइनमेन्टहरूलाई बाहिरतिरको युनिभर्सिटी, तपाईँहरूको जस्तै युनिभर्सिटीले त्यो प्लेजरिजम सफ्टवेयर चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टमसित स्याङ्क्रोनाइज गरेर राखेको रहेछ र त्यो बुझाउने बित्तिकै अटोमेटिकल्ली सफ्टवेयरले त्यहीँको त्यो डेडिकेटेड कस्टमाइज सफ्टवेयरले नै त्यसको चाहिँ प्लेजरिजम चाहिँ चेक गर्दो रहेछ। अनि ओपन युनिभर्सिटीमा त्यस्तो छ कि छैन? छ भने त्यो कसरी त्यसको मेकानाइज भएको छ सर? त्यो जानकारी पाउन पायो भने सजिलो हुन्थ्यो सर। धन्यवाद। ल राम्रो इस्यु उठाउनु भयो प्रोफेसर महानन्द चालिसेज्यू, धेरै धेरै धन्यवाद छ है। अब वास्तवमा यो जुन यो रिसर्च प्रोजेक्टहरू र अनि अर्को कुरा अनलाइनै, किनभने हाम्रो त विश्वविद्यालय यो अहिले कोभिड-19 को संक्रमणले गर्दाखेरि हाम्रो विश्वविद्यालय अटोमेटिकल्ली बढी प्रचार प्रसारमा आयो र त्यो हामीलाई खुसी पनि लागेको छ। एउटा हामीले एउटा यसलाई गोल्डन अपर्च्युनिटी पनि मानेका छौँ, किनभने हाम्रो प्रचार प्रसार अलिक कम थियो र हाम्रो जब हामी पनि कन्भेन्सनलबाटै आएको मान्छे, अब लर्निङ बाई डुइङ अथवा डुइङ बाई लर्निङ गर्दै हामी आएका छौँ र हाम्रो जुन एउटा दिमागको एउटा सोचाइ छ के भने कम्प्लिट अनलाइनमा जाँदाखेरि कहीँ पढाइ हुन्छ र अनलाइनमा नै पढाइ हुन्छ र भन्ने हुनाले नै हामीले चाहिँ त्यतिखेरदेखि ब्लेन्डेड मोड चाहिँ गरिराखौँ। किनभने हाम्रो अवस्था पनि, हाम्रो रिसोर्स पनि, हाम्रो इन्फ्रास्ट्रक्चर पनि सबै नबनिसकेको अवस्थामा र हिजोको एकाडेमिक काउन्सिलले चाहिँ, हजुरलाई म एउटा सूचना दिन चाहन्छु, हिजोको एकाडेमिक काउन्सिलले चाहिँ अब नेपाल खुला विश्वविद्यालय अनलाइन बेसिसमा जानेछ भनेर हाम्रो ऐनमा पनि त्यो लेखिएको छ र आंशिक भनेको थियो। अब चाहिँ हामी पूर्ण रूपमा जानेछौँ। त्यसको जानको लागि अब हाम्रो इक्जामिनेसनको मोडालिटी कस्तो हुनुपर्ने छ, कसरी हामी इक्जाम लिन्छौँ, जसरी संसारमा विभिन्न इन्डस्ट्रीहरूले जब क्रिएटको लागि, जब अफरको लागि अनलाइनबाटै इक्जाम लिने, जस्तो GRE टफेलहरूले अनलाइनबाटै लिने भने गर्छन् भने त्यो गर्नको लागि त हामीसँग भएको प्रविधि, हामीसँग भएको डेटा सेन्टर, हामीसँग भएको इन्टरनेट
स्पिड हैन, यी सबै कुराहरूलाई ध्यान दिनु पर्ने रहेछ। र हामीसँग अहिले आफ्नै डेटा सेन्टर चाहिँ हामीले यो हाम्रो जिआइडिसी सिंहदरबारमा हामीले होस्टिङ गरेका छौँ है। र अलि तपाईँको जस्तो तपाईँले याद गर्नुभएको होला, नेपालमा ठुल्ठुला केबल कम्पनीहरू छन्, जस्तो वर्ल्ड लिङ्क, सिबुसु, यी कम्पनीहरू छन् है। यी कम्पनीहरूले चाहिँ आफ्नो तपाईँको चाहिँ डेटा सेन्टर उनीहरूले चाहिँ प्राइभेट आफ्नै कम्पनीहरू इस्टाब्लिस गरेर र तपाईँको आफ्नै सिङ्गापुरबाट र तपाईँको चाहिँ यहाँ थाइल्यान्डबाट उनीहरूले चाहिँ दिल्लीबाट उनीहरूले गरेका छन्। र हाम्रो चाहिँ डेटा सेन्टर चाहिँ अब सिंहदरबारमा छ, हाम्रो सबै डेटाहरू त्यहाँ हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो आफ्नै अब त्यो डेटाहरू चाहिँ लाई फिडब्याक तपाईँको चाहिँ ब्याकअप गर्नको लागि हामीले आफ्नै डेटा सेन्टर पनि हामीले अब अहिले एनओयुमै अब अर्काको भाडाकै घरमा भए पनि हामीले त्यहाँ राखेर सञ्चालनमा ल्याउने प्रक्रियामा छौँ है। त्यो हाम्रो सबै सामानहरू त्यहाँ आइसकेको छ र त्यहाँ चाहिँ हाम्रो त्यो रुम बनिसकेको छ हाम्रो अहिलेको अवस्थामा। र हिजोको एकाडेमिक काउन्सिलले जुन निर्णय गरेको छ, अब हामी खुला विश्वविद्यालय भएको हुँदाखेरि हामीले चाहिँ अब पठन पाठन चाहिँ पनि खुला ओपनै गर्नुपर्ने र इक्जाम पनि ओपनै गर्नुपर्ने। अब ओपन गर्दाखेरि कस्तो किसिमको मोडालिटी प्रयोग गर्ने त, कतिको विश्वसनीयता, अब त्यसमा रेस्पोन्सिबिलिटी, र अब त्यसमा हाम्रो टिचरहरूको क्वेसन बनाउने तरिका, विद्यार्थीले इक्जाम दिने तरिका है। अब जस्तो जाँच दिँदै कसैको इन्टरनेट अवरुद्ध भयो, र सबभन्दा यसमा एउटा डिमेरिट चाहिँ मैले के देखेँ भने हाम्रो अनुभव गरे अनुसार इलेक्ट्रिसिटी। जस्तो अहिले मेरो घरमा अहिले ल्यापटप चाहिँ मा ब्याट्री सकियो र मसँग इलेक्ट्रिसिटी छैन भने हजुरलाई मैले केही पनि प्रोभाइड गर्न सक्दिनँ हो। यो किसिमको अब अहिले चाहिँ हाम्रो नेपालमा अलिकति इलेक्ट्रिसिटी स्टेबल छ है। त्यही पनि आज मैले यहाँ मेरो आफ्नै तपाईँको चाहिँ ब्याट्री ब्याकअप जोडिराखेको छु। यो बिजुली नेपालको यो जालाकी भनेर होइन एउटा त्यो छ सर। र यसको लागि हामी एउटा कमिटी पनि बनिसकेको छ। त्यो कमिटीले चाँडै नै हामीलाई यो हप्ताभरिमा एउटा दिन्छ, एउटा कार्यविधि है, कोड अफ कन्डक्ट दिन्छ। कोड अफ कन्डक्ट दिइसकेपछि हामी त्यही अनुसार चाहिँ लागू गर्छौँ भनेको छौँ सर। र अहिलेसम्म चाहिँ हाम्रो ब्लेन्डेड मोडै छ। 40% हाम्रो अनलाइन भए पनि 60% चाहिँ जसरी हाम्रो त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालय जाँच लिन्छन् एउटा सेन्टरमा विद्यार्थीलाई बोलाएर, त्यसरी नै हामीले बोलाएर जाँच लिने गरेका छौँ। र पछि हामीले लिएको जाँच चाहिँ फेरि रिलायबल हुनु पर्यो, त्यो विद्यार्थीहरू कम्पिटेन्ट हुनु पर्यो, अरू युनिभर्सिटीमा गएर पनि सजिलैसँग उसले आफूलाई सेल गर्न सक्नु पर्यो। र अरू इन्डस्ट्रीहरू तपाईँको जब होल्डरहरूले पनि स्टेक होल्डरहरूले पनि त्यो विद्यार्थीहरूलाई लिन सक्ने एउटा चाहिँ हामीले एउटा विश्वसनीयता कायम गर्नुपर्ने हुन्छ त्यो इक्जामको है सर। अनि अर्को सरले सर मैले यहाँ ह्यान्ड रेज गरेको सरहरू मध्येबाट अगाडिदेखि नै ह्यान्ड रेज गर्नुभएको गोपी सरलाई मैले रिक्वेस्ट गरेँ। ल गोपी सर अनम्युट गरेर यो प्लेगारिजम चेकर चाहिँ हामीले अहिले जति पनि सरहरूले फ्री सफ्टवेयरहरू प्रयोग गर्नुभएको छ। अब हाम्रो नेपाल ओपन युनिभर्सिटीले चाहिँ यो टर्निटिन किन्ने भनेर 6 महिनादेखि हामी प्रोसेसमा छौँ र केही कुरो उहाँहरूसँग एग्रिमेन्ट भएर अब त्यो सबै जुन हाम्रो कार्यविधिहरू नेपाल गभर्मेन्टको किन्ने खरिद बिक्री ऐन सबै कुराहरू चाहिँ हेरेर हामी अन्तिम चरणमा पुगेको अवस्थामा त्यो जुन हामीले 2 दिन अगाडि त्यो उहाँहरूसँग एग्रिमेन्ट गर्नुपर्ने यो थियो, त्यही दिन चाहिँ हाम्रो लकडाउन भएको हुँदाखेरि उहाँहरूसँग अहिले अलिकति सम्बन्ध चाहिँ भएको छ, अलिकति फार भएको छ। नभए हामी चाहिँ अब चाँडै नै उहाँहरूसँग हामीसँग पैसा पनि छ र सरले भने जस्तो त्यो हाम्रो मोडुलमै गएर त्यसलाई हामी इन्कर्पोरेट गर्छौँ र इन्टिग्रेट गर्छौँ र सरहरूले त्यहाँबाट गर्छौँ। तर त्यो यो टर्निटिन चाहिँ सरहरूबाट मात्रै होस् भन्ने हामी चाहन्छौँ, किनभने विद्यार्थीमा गएपछि चाहिँ तपाईँको यो ठुलो मासमा जाने रहेछ। ठुलो मासमा गइसकेपछि ठुलो युजरलाई चाहिँ हामीले युजर हुँदाखेरि हामी त्यसरी सजिलैसँग फेरि पेमेन्ट गर्न सक्ने अवस्था चाहिँ रहेनछ सर। यसको महँगो रहेछ यो है। अब अहिले नै हामीले 20-21 लाखको कुरा आइरहेको छ है। अब वर्षको 20-21 लाख जस्तो त्रिभुवन विश्वविद्यालयको लाइब्रेरी सेन्टरले पनि 20-21 लाख बुझायो। त्यसपछि अहिले ई लाइब्रेरीमा केही पनि गर्न सकेन र अब अहिले हामीले ई लाइब्रेरीको पनि म अहिले अलिकति म बताउँथेँ, अब हामीसँग समय भएन है। हामी ई लाइब्रेरी पनि हामीसँग छ र फेरि हाम्रो कोर्सका किताबहरू सबै ई लाइब्रेरीमा इलेक्ट्रोनिक फर्ममा चाहिँ आइसकेका छैनन् सर। त्यो भएर पनि अलिकति हामीलाई कठिनाइ छ है। अर्को सरको गोपी सर। सर नमस्कार इन्द्र सर र सबै सरहरूलाई। एकदम इन्द्र सरको भेरी फ्रुटफुल भयो। तर मैले
सामान्य 3टा क्वेशनहरु एराइज गर्न खोजेको। एउटा क्वेशन तपाईले ड्रप आउटको सन्दर्भमा भन्नु हो। तपाईको त ओपन युनिभर्सिटी हो। अल स्टुडेन्ट्स चाहिँ ओपन युनिभर्सिटीमा मोटिभेटेड भएर त्यहाँ गइरहेका हुन्छन् हैन। अब हाम्रो युनिभर्सिटी त अझ ओपन युनिभर्सिटी, मैले 3टा क्वेशन एराइज गर्न खोजेको। ओपन युनिभर्सिटीमै त्यो ड्रप आउट भयो भने अब हाम्रो त्रिभुवन युनिभर्सिटीले जुन ओपन शिक्षा जुन यो ओपन जस्तै भनौँ न यो अनलाइन शिक्षा जुन लगानी गरेको छ, त्यहाँ पनि इनरोलमेन्ट हुने स्टुडेन्टको संख्या जस्तै भनौँ न एडमिसन हुने 200 छन् भने अहिले चाहिँ हामीले अनलाइन लिँदाखेरिको एकदमै कम प्रेजेन्टेसन भएको छ। मेरो 60% जति प्रेजेन्ट भएको छ, 40% जति त भएको छैन। त्यसलाई एउटा कन्ट्रोल कसरी गर्ने होला? एक अर्को विषय के छ भने जस्तै काठमाडौँ युनिभर्सिटीले अहिले चाहिँ के गर्यो भने टिचरहरूलाई इम्पावर गर्यो। टिचरहरूलाई नै दियो र टिचरहरूले इभ्यालुएसन गरेर स्टुडेन्टहरूलाई त्यही रूपबाट चाहिँ दिए भन्नाले प्रोफेसरलाई प्रोफेसर बनायो। अब हाम्रो युनिभर्सिटीले प्रोफेसरलाई प्रोफेसर बनाउन सकेका छैन। हामी पनि प्रोफेसर हुन सकेका छैनौँ इन द सेन्स त्यहाँ हामी कहीँ न कहीँ एफिलिएटेड छौँ भन्ने सेन्समा। अब यसलाई कसरी निवारण गर्न सकिन्छ होला? ड्रप आउटको सन्दर्भ प्लस यो अर्को सन्दर्भमा कसरी अहिले त अब नेटहरु त विद्यार्थीहरु हाउ क्यान दे। धन्यवाद डाक्टर साहब। तपाईले यो जुन ड्रप आउटको चाहिँ यो हाम्रो संसारकै एक किसिमको अनलाइन जति पनि अनलाइन तपाईको युनिभर्सिटी ओपन युनिभर्सिटी युके भयो, अब सबभन्दा बढी त अब संसारमा इन्दिरा गान्धी नेशनल ओपन युनिभर्सिटी भन्छ, त्यसले 40 लाख भन्दा बढी विद्यार्थीलाई अनलाइन प्रोभाइड गरिरहेको छ। त्यहाँ पनि तपाईको यो एउटा किसिमको डिस्कोर्स नै छ। रियल क्लासरुम र भर्चुअल क्लासरुमको एजुकेसनमा के कस्तो फरक छ, के कति स्मार्ट मान्छेहरू जन्मिन्छन् भने अधिक मान्छेहरू त अब तपाईको हेर्नुहुन्छ भने त रियल क्लासरुममै छन् विद्यार्थीहरू संसारमै। अहिले सुमन पढ्ने चाहिँ तपाईको रियल क्लासरुममै गएका छन्, उनीहरू युनिभर्सिटीमै गएका छन्, इन्स्टिट्युटै गएका छन्। अनलाइनमा आउने त विद्यार्थी एकदम थोरै, मैले अघि तपाईको डेटा देखाएँ। र अर्को कुरा हाम्रो विद्यार्थीहरू कस्तो हुँदो रहेछ भने कामको खोजी गर्दै गर्ने र सँगसँगै पढ्ने र उसलाई जस्तो हाम्रो पनि नेपालमा अब बेलुका अलिक कम काम गरे पनि बिहान दिउँसो बढी काम गर्ने र बेलुका उसलाई फुर्सद हुन्छ, त्यो फुर्सदको समयमा ऊ पढ्ने हुँदाखेरि मतलब पढेको ठाउँमा उसलाई बिजुली तपाईको ऊ बसेको ठाउँमा र त्यो जागिरे मान्छे फेरि बेला बेलामा सरुवा भइरहँदो रहेछ है। हाम्रो विद्यार्थीहरू कहिले तपाईको सर म त पोहोर दार्चुलामा थिएँ, अहिले चाहिँ सर्लाहीमा आएँ सरुवा भएर। अब सहायक सिडिओहरू हुनुहुन्छ है, तपाईको विभिन्न शाखा अधिकारीहरू हुनुहुन्छ, सुब्बाहरू हुनुहुन्छ, उहाँहरू पढ्नुहुन्छ, ब्याङ्कका स्टाफहरू हुनुहुन्छ। अस्ति तपाईको यो हाम्रो यो ग्लोबल आइएमईको एकजना ब्याङ्कको अफिसरै हुनुहुन्थ्यो, उहाँ ट्रान्सफर भएर अर्कोमा जानुभयो, अर्को शाखामा जानुभएछ। त्यो प्रविधिले गर्दा पनि उहाँहरूले चाहिँ बेलुका समयमा 6:30 बजे पनि सरहरूसँग नआउने अनि नपढ्ने, अनि त्यो कारणले गर्दा पनि उहाँहरूले चाहिँ ड्रप आउट हुने सम्भावना बढ्दो रहेछ उहाँहरूको। अनि अर्को छ तपाईको यो अहिले जुन अनलाइन फ्री जम्मै कम्प्लिट अनलाइनमा टोटल अनलाइनमा जानको लागि चाहिँ हामीले स्ट्रेन्थन टिचरलाई नै गर्नु पर्दो रहेछ। र टिचर कम्प्लिट आफूले मैले गर्नुपर्ने निर्वाह गर्नुपर्ने कुराहरू चाहिँ हो र मैले विद्यार्थीलाई यसरी चाहिँ उसलाई काउन्सिलिङ गर्ने, उसँग रियली बस्ने है। अब यो देखा जाला भनेर चाहिँ हामीले जागिरहेको हैसियतमा बस्यौँ भने हामीले कोही पनि सरले अनलाइनको रूपमा पढाउन सक्नुहुन्न। किनभने ल आज त मैले अपलोड गर्न सकिनँ, आज मेरो घरमा बिजुली गयो, आज यो गयो ऊ गयो भन्नेतिर गयौँ भने त्यो छ, तपाईँको त्यो डिमेरिट छ यसमा है। त्यसले गर्दाखेरि अनि अर्को इक्जाम, अब इक्जाम लिने कुरामा अब जस्तो विद्यार्थीहरू हाम्रो त दूरदराजमा बस्छ, दूरदराजमा बसेको बेला उसले कम्प्युटरमै बसेर 4 घण्टा कन्टिन्युअस जाँच दिन सक्छ सक्दैन, त्यो एउटा कुरा भयो। अर्को चाहिँ हामीले जस्तो एस्से टाइपको क्वेसनहरू भयो, प्रब्लमहरू दिएर, जस्तो अघि मानन्द सरले भन्नुभयो कुनै एउटा ब्याङ्किङ प्रब्लम, कुनै इन्डस्ट्रीको प्रब्लम, ल तिमीले आफैले लेखेर यो एउटा प्रब्लम छ, त्यो प्रब्लमको सल्भ कसरी गर्छौ भन्ने किसिमले दिएर उसँग हामीले फिडब्याक लिएर अनि त्यो फिडब्याकलाई फेरि हामीले करेक्सन गरेर उसलाई फर्काएर अनि त्यसरी पनि हामी जाँच त लिन सक्छौँ। तर अहिले हाम्रो चाहिँ त्यो अवस्था हामीसँग पुगेको छैन। र अब जस्तो अहिले तपाईँहरूले देख्नुभएकै छ फिजिक्सको इन्टरनल एसेसमेन्टहरू हामी सेन्टरमा पठाउँछौँ है। अब 20मा तपाईँको 17-18 ल्यायो उसले र पछि जाँचमा फाइनल जाँचमा ल्याएन भने त्यहाँ सिलिङ लाग्न सक्छ। अब यस्ता किसिमका प्रावधानहरू हामीले पनि राखेन भने
तपाईँको चाहिँ कठिनाइ हुँदछ। फेरि यहाँ के छ भने अस्ति म तपाईँलाई भन्छु, हाम्रो विद्यार्थीहरू चाहिँ विभिन्न मोडालिटीको आउँछ। जस्तो एकजना सर कस्तो आउनुभयो भने यो मलाई लाग्छ रौतहटकै सर हो, उहाँ चाहिँ सञ्चालक समितिको अध्यक्ष हुनुहुँदो रहेछ। सञ्चालक समितिको अध्यक्ष 3-4वटा स्कुलको हुनुहुँदो रहेछ उहाँ, र एकदम ठुलो समाजसेवी हुनुहुन्छ। र अहिले गभर्मेन्टले सञ्चालक समितिको अध्यक्ष चेयरम्यान हुनको लागि चाहिँ कम्तीमा पनि एसएलसी गरेको हुनुपर्ने भनेर प्रावधान राखेको छ। अनि उहाँले त्यो एसएलसी गर्नुभएको रहेछ। म सबै कुरा सरहरूलाई, समाजलाई काउन्सिलिङ गर्न सक्छु, म्यानेजमेन्ट गर्न सक्छु, मेरो विश्वास सबैलाई छ। तर म त्यहाँ त्यो पदमा मैले बस्न सकिनँ हो। यस्तो किसिमको कठिनाइ त्यो आयो। त्यस्तै गरेर अर्को तपाईँको यो मेटल हाउसबाट तपाईँको मूर्तिकारहरू आउनुभयो हामी कहाँ। तपाईँको चाहिँ यो ललितपुरको उहाँहरूले फाइन मूर्ति बनाउनुहुन्छ, तर उहाँहरूसँग शिक्षा छैन, एजुकेसन, हायर एजुकेसन छैन। कसैले पनि एसएलसी, धेरैले एसएलसी गर्नुभएको छ। अब कसरी एसएलसी गर्न सकिन्छ? हामीले सर्टिफिकेट कसरी पाउने? हाम्रो मूर्तिमा हाम्रो सर्टिफिकेट चाहियो भन्नुहुन्छ। अब कुनै मान्छेले अब मूर्तिमा पिएचडी गर्यो तर उसले मूर्ति बनाउन सक्दैन हैन। अब यस्तो छ स्थिति। र अब यसरी हामीले खुला विश्वविद्यालयले चाहिँ त्यस्तो कुरालाई पनि सोच्नुपर्ने, उसको क्रेडिट चाहिँ कसरी एक्रिडेट गर्नुपर्ने भन्ने चाहिँ हामीले अहिले कार्यविधि त बनाइसकेका छौँ, र त्यो हाम्रो अहिले प्र्याक्टिसमा आइसकेको छैन। र अलिकति यहाँ के छ भने एउटा विषय पढेको मान्छेले अर्को विषय पढ्न पाउने कि नपाउने, त्यो एउटा सिन्डिकेट चाहिँ हामी कहाँ सबै हाम्रो दिमागमा त्यस्तो भरिएको हुँदो रहेछ। जस्तो तपाईँको बायोलोजी ग्रुप पढेको मान्छेले आइओएको इन्ट्रान्समा बस्न पाउने कि नपाउने, फिजिकल ग्रुप पढेको मान्छेले आइओएमको इन्ट्रान्समा बस्न पाउने कि नपाउने, इन्ट्रान्स जहाँ क्वेसन सल्भ गर्न पाउने कि नपाउने, अब त्यो पाइँदैन। इभन हुँदै तपाईँले हामीले इन्जिनियरिङको फिजिक्समा पढेर आएर फिजिक्सको डिग्री लिएको हो कि होइन, उसले प्रोफेसर पाउने कि नपाउने। अब भनेपछि अब तपाईँको यतापट्टि स्ट्याटिस्टिक्स पढेको छ, इन्भाइरोमेन्ट साइन्समा पिएचडी गरेको छ, एक्सपर्ट भएको छ, ऊ इन्भाइरोमेन्टल साइन्सको मान्छे हो कि होइन। अब यसरी हामीले चाहिँ हेर्ने दृष्टिकोण छ। अलिकति हाम्रो कन्भेन्सनल सोच अझै पनि हामी कहाँ गएको छैन। फ्री टु अल भन्ने अझै पनि हामी कहाँ भइसकेको छैन। र त्यो विश्वसनीयता नै कम भएको हुँदाखेरि अब त्यसलाई कसरी सबै कम्प्लिट शिक्षकहरूलाई हामीले चाहिँ लाई दिनुपर्ने, वास्तवमा थ्योरिटिकल त शिक्षकलाई दिनुपर्ने हो, किनभने हामीले बाहिर पढ्दाखेरि सरहरूले नै हामीलाई क्वेसन दिनुहुन्छ, सरले नै जाँच लिनुहुन्थ्यो, त्यो जाँच गरेको रिपोर्ट चाहिँ एक्जामिनेसन सेक्सनमा पठाउनुहुन्थ्यो, त्यहाँबाट एक्जामिनेसन सेक्सनले हामीलाई अवार्ड गर्थ्यो है। अब हाम्रो नेपालमा त्यो विधि मलाई लाग्छ अब बिस्तारै यो कोभिड-19ले गर्दाखेरि आउँछ नै होला। अब अघि काफ्ले सरले, डाक्टर सरले भन्नुभयो, अब काठमाडौँ युनिभर्सिटीले सुरु गर्यो, हामीले पनि हिजोका मितिबाट चाहिँ अब हाम्रो अनलाइन एजुकेसन अथवा नेपाल खुला विश्वविद्यालयको इक्जाम चाहिँ पूर्ण रूपमा अनलाइन हुनेछ भनेर हामीले सुरु गरेका छौँ सर। धन्यवाद सर। सर धेरैजनाले ह्यान्ड रेज गर्नुभएको छ सर। छोटो उत्तर मात्रै दिने हामीसँग समय हुन्छ होला सर। मैले नारायण सरलाई, नारायण चापागाई सरलाई, त्यसपछि शोभाकर सरलाई रिक्वेस्ट गरेँ सर। पहिले नारायण चापागाई सर। अब जति पनि म अलिकति यहाँ भनिहाल्छु है, जति पनि क्वेसनहरू आए नि त्यसलाई रिपिटेसन चाहिँ नगरौँ होइन। अरू क्युरियोसिटी चाहिँ फेरि पनि बसौँला होइन। हेलो सुनिन्छ सर? हजुर सुनिन्छ सर। सर्वप्रथम त कार्की सरलाई धेरै धेरै धन्यवाद, बहुत इन्फर्मेटिभ टक दिनुभयो। र अहिलेको सन्दर्भमा अनि यो ओपन युनिभर्सिटीको बढी स्कोप र बढी रेस्पोन्सिबिलिटी भएको सन्दर्भमा र मेरो क्युरियोसिटी के छ भन्दा सरको यो कोर्स डिजाइन सिस्टम र इभ्यालुएसन सिस्टममा सरले चाहिँ टिचरलाई इन्डिपेन्डेन्टली अनि दिनुहुन्छ कि एउटा युनिभर्सिटीले डिजाइन गरेको कोर्स अनुसार टिचरले पढाउने, अर्थात् युनिभर्सिटीको फ्रेमवर्कमा रहेर अनि इभ्यालुएसन गर्नेको के छ त्यो अलिकति जान्न खोजेँ। किनभने कतिपय यो इन्टरनेसनल युनिभर्सिटीको प्र्याक्टिस अनि टिचरलाई इन्डिपेन्डेन्टली कोर्स डिजाइन एज वेल एज अनि इभ्यालुएसनमा दिन्छ। पछि त्यो टिचरको अनि त्यो कोर्सको लेभल एज वेल एज इभ्यालुएसनको लेभल, स्टुडेन्टसित फिडब्याक एज वेल एज अनि त्यो फ्याकल्टीको ट्र्याकिङ कमिटीले अनि कुन कोर्सको स्ट्यान्डर्ड गरेका छ प्लस अनि इभ्यालुएसन कसरी गरेका छ त्यसलाई चाहिँ अनि उसको करियरलाई एक्रिडिएट गर्ने चाहिँ फ्याकल्टीले गर्छ, जसले गर्दा एउटा फ्याकल्टी पनि त्यसमा बाइन्ड हुने एउटा लेभल मेन्टेन गर्ने बाध्यता पनि हुन्छ। त्यस कारण मलाई जस्ट मेरो क्युरियोसिटी चाहिँ
यो कोर्स डिजाइन र इभ्यालुएसन सिस्टम सरको कस्तो रहेको छ? धन्यवाद सर। अब हाम्रो यो नेपाल ओपन युनिभर्सिटी सुरु भएको 3 वर्ष मात्रै पनि कम्प्लिट फङ्सन रूपमा भइसकेको छैन है। अब हामी अहिले ताते सर्दैछौँ। जति पनि सरहरूले प्रोग्रामहरू हामी अहिले जति पनि यो इन्टरडिसिप्लिनरी प्रोग्रामहरू हामीसँग बढी छ र सबै इन्टिग्रेटेड कोर्सहरू छन् हामी कहाँ। र हामी पहिले के गर्छौँ भने जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, ई गभर्नेन्स। अब ई गभर्नेन्सको कोर्स डिजाइन गर्दाखेरि हामीले एउटा कमिटी टास्क टिम बनाउँछौँ। त्यसरी टास्क टिम बनाउँछौँ। त्यो टास्क टिमले एउटा नेपालमा यो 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 विषयको पठन पाठन भएको छ कि छैन, अन्य देशमा पठन पाठन भएको छ कि छैन, त्यो स्टडी गरेर उसले एउटा रिपोर्ट दिन्छ टास्क टिमले। त्यो रिपोर्ट चाहिँ हाम्रो तपाईँको चाहिँ एक्जिक्युटिभ कमिटीले त्यसलाई चाहिँ अनर गरिसकेपछि अनि डिन अफिसले त्यसलाई चाहिँ एग्री गर्छ र हामी एउटा सब्जेक्ट कमिटी डेभलप गर्छौँ। ती सब्जेक्ट कमिटीले भएका सरहरू र अरू एक्सपर्टहरू राखेर चाहिँ कोर्स डिजाइन गर्छौँ सर। अहिलेसम्म कन्भेन्सनलै छ हाम्रो जुन त्यो डिजाइन है। र अनि तिनी सरहरू नै जो कोर्स डिजाइन गर्नुभयो, जो टास्क टिममा हुनुहुन्छ, अहिलेसम्म उहाँहरूले नै पढाइदिनु भएको छ। त्यसले गर्दा उहाँहरूले नै पढाएको कोर्स बनाएको कोर्स उहाँहरूले नै पढाउनु भएको छ। र यो जुन अनि त्यसपछि हामी एउटा कोड अफ कन्डक्ट हाम्रो छ। र अब बेला बेलामा एक सेमेस्टरमा त्यसरी चाहिँ अहिले हाम्रो चेन्ज भएको छैन। अब अहिले हाम्रो 3rd सेसन हो हाम्रो यो अहिले चलेको होइन। अब हामीले सरले भनेअनुसार फ्रिली फ्लेक्जिबल हुनुपर्ने त्यो चाहिँ हाम्रो भएको छैन। र अनि अर्को चाहिँ इभ्यालुएसन टेक्निक चाहिँ के छ भने हाम्रो एउटा एक्जामिनेसन कमिटी छ, त्यसले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा रहेर नै 40 र 60% एक्सटर्नल 40% इन्टर्नल। र त्यो 40%मा चाहिँ टिचरलाई हामीले फ्री छोडेका छौँ र उसले आफैले इभ्यालुएसन गरेर इन्टर्नल एसेसमेन्ट चाहिँ मार्किङ गर्छ। र यता 60%मा चाहिँ त्यो पढाइराखेको टिचरले नै क्वेसन सेट गरेर अनि क्वेसन चाहिँ 3वटा लिन्छौँ हामी। 3वटामा त्यो क्वेसनको मोडरेसन गर्छौँ। त्यो मोडरेसन गरेर अनि फेरि प्रोभाइड गर्छौँ। अब अहिले फ्रीली कम्प्लिटली त्यही टिचरले बनाएको क्वेसन त्यही स्टुडेन्टलाई उसले जे बनाउँछ हुबहु त्यो चाहिँ अहिलेसम्म हामीबाट गएको छैन। र त्यो अब यो अनलाइन हुने हुँदाखेरि नारायण सरले भने जस्तै अब टिचरलाई नै छोड्नुपर्छ कि अब टिचरप्रति हामीले एउटा विश्वास भर गर्नुपर्छ कि भन्ने कुरा नै हो सर। सर शोभाकर सरलाई मैले अनुरोध गरेँ, यस पछाडि प्रवीण चौहान सरलाई अनुरोध गर्छु। धन्यवाद विनिल सर। प्रोफेसर कार्की सरले एकदम राम्रो इन्फर्मेसन हामीलाई दिनुभयो। र म पनि दुईटै मोडमा पढेको विद्यार्थी पनि हुँ। मैले चाहिँ काठमाडौँ युनिभर्सिटीबाट के अरे पेडागोजिकल स्टडिजमा मैले मास्टर डिग्री गरेको छु। र मैले अनलाइनमा गरेको आफ्टर पिएचडी। मैले चाहिँ त्यो दुईटा तुलना गर्दाखेरि मैले स्किल नलेजमा चाहिँ म जसरी फेस टु फेस पढ्थेँ त्योभन्दा पनि बढी म चाहिँ सेटिस्फाइड भएको छु। त्यस कारणले गर्दाखेरि म मेरो एउटा एक्सपिरियन्स हजुरलाई सेयर गरेँ। यो ओपन र चाहिँ नि उसमा चाहिँ नि धेरै कामहरू गर्नुपर्छ, तर आफ्नो सुविधा अनुसार गरिन्छ, तर धेरै कामहरू गर्नुपर्ने हुन्छ, धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। मेरो अनुभव त्यो छ। र मैले अहिले काठमाडौँ युनिभर्सिटीमा के अरे सरी यो हाम्रै युनिभर्सिटीमा सोसल स्टडिजको अनलाइन कोर्स फुल अनलाइन कोर्स पनि अध्यापन गरिरहेको छु। र अघि रोमकान्त सरले चाहिँ मैले त्यहाँ क्वेसन पनि राखेको थिएँ त्यो बोल्नुभन्दा त्यतातिर होला भने, तर पनि सरले अवसर दिनुभएको धेरै धन्यवाद। मैले चाहिँ त्यहाँ रोमकान्त सरले जुन एउटा स्टुडेन्टले चाहिँ क्विज चाहिँ तुरुन्तै गर्ने तर सानो पनि सर्ट एन्सर क्वेसन चाहिँ गर्न अलिक नखोज्ने भन्ने कुराहरू गर्नु, त्यो समस्यालाई मैले पनि यहाँ भोगिरहेको हुनाले त्यसलाई कसरी सल्भ गर्नुभएको छ सरहरूले, त्यो चाहिँ मैले बुझ्न चाहन्छु। धन्यवाद सर। धन्यवाद डाक्टर साहब। अब सरले त दुवै मोडबाट पढेर आउनुभएको र यहाँ अब जति पनि सरहरू आउनुहुन्छ साह्रै मेहनत गर्नु पर्दो रहेछ। यो चाहिँ हामीले कन्भेन्सनलमा पनि वास्तवमा मेहनत गर्नुपर्छ। अब जति पनि हामी त्यहाँ लेक्चर नोट ब्ल्याकबोर्डमा लेखेर दिन्थ्यौँ, विद्यार्थीहरूलाई रटाई उनीहरूलाई नोट दिई पढाउँथ्यौँ। यहाँ पनि हाम्रो अहिले टिचरहरूले भरसक चाहिँ नोटहरू बनाउनुहुन्छ र अलिकति हामीले हायर अर्डर थिङ्किङमा उनीहरूले आफ्नै किसिमको भित्रपन आओस् र उसले आफ्नै किसिमको एउटा जुन पेडागोजी छ, डिफ्रेन्ट पेडागोजीहरू छन्, त्यो उहाँहरूले प्रयोग गर्नुभएकै छ। र अर्को यो विद्यार्थीहरूले चाहिँ के गर्छ भने अब हाम्रो विद्यार्थीहरू प्रायः सबै कन्भेन्सनलबाटै तपाईँको मोडबाट पढेर आएको विद्यार्थी छ र उनीहरूले कम्प्लिट नोट खोज्दो रहेछ। हेर्नुहोस्
किन हामीले त्यो पनि महसुस गरेको एज ए डिन है। र हामी टिचरहरूलाई के भन्छौँ भने भरसक विद्यार्थीहरूलाई अहिले हामीले के भनेको छ भने तपाईँको 25% पढाउने, 60% चाहिँ तपाईँको सेल्फ स्टडी गरोस्, उसले त्यो पढेर अनि जानेर अनि मात्रै सरसँग अन्तर्क्रिया गरोस् भन्दाखेरि उनीहरू के भन्छ त भन्दा होइन सर सरले हामीलाई कम्प्लिट पढाउनुपर्छ, बुझाउनुपर्छ, डिराइभ गर्नुपर्छ भनेर नै अहिले तपाईँको माग त्यस्तो छ। तपाईँ अब त हजुरहरू पनि अब बिस्तारै बिस्तारै त्यहाँ जानुहुन्छ, त्यो माग भएको हुनाले अब हाम्रो टिचरहरूलाई चाहिँ साह्रै कठिनाइ छ तपाईँको, किनभने उहाँहरूले धेरै मेहनत गर्नुपर्ने र विद्यार्थीसँग बस्नुपर्ने। त्यो अनलाइनमा बस्दा पनि अलिकति भ्यू गर्छ अनि त्यो अनलाइन खोलेर त्यो विद्यार्थी त्यहाँ हराउँछ है। र कहिलेकाहीँ टिचरहरू पनि मैले अनुभव हेरेँ, मैले पनि यहाँ एउटा वाच गरिरहेको हुन्छु होइन टिम्समा, अनि टिचरले पनि ल मैले एउटा टास्क दिएँ, ल अब तपाईँहरू सल्भ गर्नुहोस् अब भन्नुहोस्, ऊ पनि हराइदिएको हुन्छ कहिलेकाहीँ है। अब त्यस्तो छ, त्यो चाहिँ अब एउटा हाम्रो अनलाइनको डिमेरिट पनि हो। र हामी अझै पनि यसमा अभ्यस्त दुवै पक्ष अनि ट्युटर पनि र तपाईँको लर्नर पनि अभ्यस्त हुनुपर्दो रहेछ। र अब यसमा मेहनत चाहिँ सरले अघि डाक्टर शोभाकरले भने जस्तो मेहनत त प्रशस्त गर्नुपर्छ। अब काठमाडौँ युनिभर्सिटीले त पहिलेदेखि नै सुरु गरिसकेको छ, त्रिभुवन युनिभर्सिटीले पनि ओडेक भन्ने संस्था चलाएर एजुकेसनमा मास्टर डिग्रीको प्रोग्रामहरू धेरै पहिलेदेखि नै सुरु गरिसकेको हो है। अब विद्यार्थीहरू ले जुन किसिमको रमाउने प्रविधि चाहिँ टिचरमा पनि त्यो क्लासरुममा आउँदाखेरि मोटिभेसनमै ठुलो कुरो हुँदो रहेछ। अब कति विद्यार्थीलाई कसरी मोटिभ गर्ने, जुन पेडागोजी छ त्यो कसरी युज गर्ने, त्यो चाहिँ टिचरमा एकदम टिचरले चाहिँ विभिन्न विभिन्न रिसर्चहरू, विभिन्न पेपरहरू, जर्नलहरू पढेर अनि त्यो विद्यार्थीको चाहिँ आफ्नो विचारलाई चाहिँ कसरी एक्सप्लोर गर्ने र उसलाई कसरी मोटिभ गर्ने त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ सर। धन्यवाद सर। सर मैले प्रवीण चौहान सरलाई अनुरोध गरेँ। सरहरू सम्पूर्णमा नमस्ते। म चाहिँ अहिले भर्खरै एडमिटेड भएको छु ई गभर्नेन्सको लागि मास्टर्समा। सरहरूकै भाषामा अहिले भर्खरै लर्नर हुन सुरु गर्दैछु। म चाहिँ अहिले जिआइडिसीको ब्याकअप सेन्टर डिजास्टर रिकभरी सेन्टर हेटौडामा कम्प्युटर इन्जिनियर रूपमा कार्यरत छु। सरहरूलाई मैले सेयर गर्न खोजेको कुरा चाहिँ के हो भने सरहरूको जुन डाटा सेन्टरको कुरा आइरहेको थियो अगाडिदेखि नै, त्यसमा चाहिँ डिआरसीमा पनि हाम्रो भएको इन्फ्रास्ट्रक्चर युज गर्न सकिन्छ, प्लस सरहरूको इन्फ्रास्ट्रक्चरलाई हाम्रोमा कोलोकेट पनि गर्न सकिन्छ। त्यो कुराहरू सेयर गर्नु खोजेँ। अनि मेन चाहिँ मैले क्वेसन चाहिँ के सोचेँ भन्दा सोध्न मिल्छ कि मिल्दैन मलाई केही थाहा भएन। तर हाम्रो जुन ई गभर्नेन्सको फ्याकल्टी छ जुन, यसमा चाहिँ फ्याकल्टी अफ साइन्स हेल्थ एन्ड टेक्नोलोजी भनेको छ। उनीहरूले हेल्थ रिलेटेड सेक्टर त खासै परेन, किन ई गभर्नेन्समा चाहिँ हेल्थ पनि एउटा फ्याकल्टीको रूपमा आयो? सरहरूलाई यो क्वेसन चाहिँ एन्सर गरिदिनु भयो, आभारी हुने थिएँ सर। धन्यवाद इन्जिनियर साहब। अब तपाईँ अब यहाँ विद्यार्थी भएर आइसक्नुभयो है। यो फ्याकल्टीभित्र पो त्यो प्रोग्राम ल्याएको त हामीले। यो तपाईँको चाहिँ हाम्रो 3टा फ्याकल्टी छ। अब नेपाल गभर्मेन्टले नै त्यसरी सिर्जना गरेको ऐनबाट आएको यो चाहिँ 3टा फ्याकल्टी होइन, एउटा सोसियल साइन्स एन्ड एजुकेसन अनि फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड ल होइन। अब हामी बिस्तारै बिस्तारै त्यसरी अब टेक्नोलोजीको एउटा स्कुल, साइन्सको एउटा स्कुल अफ साइन्स, स्कुल अफ टेक्नोलोजी, स्कुल अफ हेल्थ, त्यसरी हामी डिभिजन गरेर त्यसभित्र चाहिँ हामी प्रोग्रामहरू सञ्चालन गर्छौँ। अहिलेसँग त हामीसँग ह्युमन रिसोर्स पनि छैन, 3टा डिन छौँ। अब तपाईँको उता सोसियल साइन्समा आर्ट्स पनि पर्छ, सोसियल साइन्समा डिफ्रेन्ट तपाईँको विधाहरू छन् होइन। अब हाम्रो यतापट्टि त अब टेक्नोलोजीको पनि डिफ्रेन्ट विधाहरू छन्। अब एग्रिकल्चर छ तपाईँको होइन थ्रु साइन्सको, अनि तपाईँको यतापट्टि नेचुरल साइन्सको विधाहरू छ होइन। अब तपाईँको अरू थुप्रो विधा छन् हामी कहाँ है। त्यसभित्र चाहिँ ई गभर्नेन्स हामीले राखेको हो। अनि हामीले चाहिँ यहाँ अब जस्तो तपाईँले केही कुरा सोध्नुभयो, अनि हाम्रो चाहिँ मास्टर डिग्री फेरि हामीले के गरेछौँ भने ई गभर्नेन्समा अलिकति हामीले ओपन गरेका छौँ। ओपन भन्नाले अरू विधाबाट पनि आउँछन्, तर हाम्रो कोर्सको जुन त्यहाँ डिजाइन गरेको छ त्यो डिजाइनमा चाहिँ अलिकति बढी टेक्निकल यो आइटी बेसकै मानिसहरू आउन् भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ 3 वर्ष कम्तीमा पनि आइटीसँग फ्रेन्डली भएको मान्छे, जस्तो अब सरहरू एजुकेसन ब्याकग्राउन्डबाट बिएससीबाट अब बिएससी सिएसआइटी नभइकन बिएससीबाट जेनरल बिएससी अथवा अरूबाट पनि
टिचरहरू भएर आउनु, तर आइटी को टिचरहरू भएर पनि पढाइरहनु भएको छ, जसले प्रोग्रामिङ गरिरहेको छ, सानोतिनो प्रोग्रामिङ गरेछ भने उसले चाहिँ हाम्रो पढ्न सक्छ है। नभए कति सरहरू चाहिँ के हुनुभयो भने अब आइटी नै नपढेको तर ई गभर्नेन्स पढ्न आउनुभयो फ्रीली, म पढ्न सक्छु नि सर भन्दै आउनुभयो, पछि गएर उहाँहरू ड्रप आउट हुनुभयो। पढ्दै पढ्दै गएपछि त्यहाँको चाहिँ कोर्सको स्ट्रक्चर हेरिसकेपछि उहाँहरू ड्रप आउट हुनुभयो। त्यो चाहिँ हामी कहाँ रहेछ है। र फेरि एउटा कुरा के छ भने हामीले जति पनि कोर्सहरू राखेका छौँ ती कोर्सहरू चाहिँ भर्ना नभइकन हाम्रो विद्यार्थीहरूले फ्रीली एभाइलेबल छैन है। भर्ना भएपछि मात्रै उसले कोर्सहरू पाउँछ, ट्युटर पाउँछ, त्यस्तो छ प्रविधि है। चौहान सर। हजुर मैले सर धेरै धेरै धन्यवाद। हजुर किस्मत भण्डारी ह्यान्ड रेज गर्नेहरू मध्येबाट मैले अनुरोध गरेँ। किस्मत भण्डारी हजुर नमस्कार। हजुरको क्वेसन। धन्यवाद इन्द्र सर। म सानो छोटो क्वेसन गर्छु। धन्यवाद इन्द्र सर। अब यो एकदमै नेपालको सन्दर्भमा अति उपयोगी चाहिँ प्रेजेन्टेसन माने मैले। मेरो क्युरियोसिटी भने नेपाल ओपन युनिभर्सिटीले अब विश्वका प्रसिद्ध ओपन युनिभर्सिटीहरू अब जस्तो आथाभास्का त हाम्रो एनआरएनले चाहिँ ओपन युनिभर्सिटी खोल्ने क्रममा सुरुवातमै आथाभास्कालाई मोडल बनाएको थियो। प्लस युके ओपन युनिभर्सिटी र अमेरिकन ओपन युनिभर्सिटीहरूले पनि निकै स्तरीय पढाइ दिइरहेका छन्। यो हामीले प्रत्यक्ष देखेका छौँ। र एउटा सानो क्युरियोसिटी के भने नेपाल ओपन युनिभर्सिटीले युनिभर्सिटीहरू गरिरहेको छ, त्यहाँबाट कसरी लिइएको छ। प्लस एउटा अघि इन्द्र सरले भन्नुभयो त्यो बडा जायज लाग्यो, मलाई पनि टच भयो। मूर्तिकारहरूले मूर्ति बनाएका छन्, विभिन्न सिप भएकाले सिप गरेका छन् र उहाँहरूलाई पनि कुनै एकाडेमिक केही दिने बारेमा नेपाल ओपन युनिभर्सिटीले सोचेको छ कि छैन। जस्तो एउटा इलस्ट्रेसन यहाँ सरहरू सबैलाई मैले प्रत्यक्ष अमेरिकामा छँदाखेरि भोगेको एकजना 30औं वर्ष 40औं वर्ष प्लम्बिङको काम गरेर निकै एक्सपर्ट हुनुभएको छ। त्यहाँ अमेरिकन ओपन युनिभर्सिटी एउटा युनिभर्सिटीले उहाँलाई बोलाएर पिएचडी उपाधि तथा प्रोफेसरको उपाधि दिएर क्लास लिन लगाए। यस्तो खालको प्र्याक्टिसेसहरू हाम्रो नेपाल युनिभर्सिटीले अरू युनिभर्सिटीलाई मोडल मान्दै सोचेको छ कि छैन भनेर मेरो एउटा जिज्ञासा है इन्द्र, स्पेसल्ली ओपन युनिभर्सिटीका रेस्पोन्सिबल पर्सन इन्द्र सर। धन्यवाद भण्डारीजी, खुसी लाग्यो तपाईँ पनि आउनुभयो, दारी राम्रो राम्रो पाल्नु भएछ। ल भण्डारीजी म खुसी लाग्यो है। अब हाम्रो युनिभर्सिटी चाहिँ अब भर्खर 3 वर्ष हामी कोलाबोरेसनमा अहिले करिब हामी 7वटा इन्स्टिट्युसनहरू हामीलेसँग कोलाबोरेसन गरिसकेका छौँ। साउथ कोरियाको संस्थासँग एउटा साउथ कोरियाबाट युनिभर्सिटी छ जसले चाहिँ ओपन मेटेरियल्सहरू डेभलप गर्छ है। तपाईँको टिचिङ लर्निङ मेटेरियल्सहरू डेभलप गर्छ, त्यो संस्थासँग छ। त्यस्तै गरेर इन्टरनेसनल यो हिमालयन तपाईँको हाम्रो इसिमोडसँग पनि हाम्रो एउटा कोलाबोरेसन छ। त्यस्तै गरेर उटाहा युनिभर्सिटीबाट जहाँ चाहिँ अकुपेसनल हेल्थ सम्बन्धी यो ट्रमा सम्बन्धी उहाँहरूले चाहिँ नेपालमा पनि काम गरिरहनु भएको छ। उटाहा युनिभर्सिटीको त्यो हेल्थ साइन्सको डिपार्टमेन्टबाट त्यहाँ त्यो हेल्थ साइन्स डिपार्टमेन्टसँग हाम्रो एउटा कोलाबोरेसन छ। त्यस्तै गरेर नर्वेको 2टा युनिभर्सिटीसँग हाम्रो कोलाबोरेसन छ। त्यस्तै गरेर क्विन्सल्यान्ड कलेजको डिन सर नै यहाँ आउनुभएको थियो है। उहाँहरूले पनि अब तपाईँहरू भर्खरै प्रवेश गर्नुभयो, हामी प्रवेश गरेको त 20-25 वर्ष भयो। अब यसपालि यो कोभिड-19ले गर्दाखेरि चाहिँ उहाँहरू पनि भर्खरै हामीसँग अहिले जोडिनु भएको छ। र उहाँहरूले अस्ति भन्दै हुनुहुन्थ्यो त्यहाँको 2टा प्रोफेसर त यहाँ हामी कहाँ फ्याकल्टी नै हुनुहुन्छ, पढाइरहनु भएको छ। र हामी अहिले कम्प्लिट अनलाइन जानुपर्ने, हामी ब्लेन्डेड मोडमा थियौँ 20-25 वर्षदेखि, जानुपर्ने भयो। र हामी कुनै पनि युनिभर्सिटीमा हामी जान सक्दैनौँ। अहिले सेक्युरिटी एकदम हाई छ अस्ट्रेलियामा, र घरै बसेर सेक्युरिटीले युनिभर्सिटीमा प्रवेश गर्न दिँदैन, उहाँको चेम्बर पनि जान दिँदैन अरे। उहाँले भन्दै हुन्थ्यो घरै बसेर हामीले विद्यार्थीलाई गर्नुपर्ने र पढाउनु पर्ने सिकाउनु पर्ने भएको हुँदाखेरि अब हामीलाई पनि अहिले कठिनाइ भएको छ। र अनलाइनमा जाँच गर्नुपर्ने भनेर हामीले पनि विद्यार्थीलाई भनिसकेका छौँ। र त्यो प्रविधि, त्यो किसिमको एउटा कोड अफ कन्डक्ट, त्यो किसिमको कार्यविधि हामी पनि तयार पार्न गइरहेछौँ भनेर अस्ति मात्रै हामीसँग यो उसमा आउनुभएको थियो। र हामीले अरू विश्वविद्यालयसँग पनि भाइचारा सम्बन्ध, त्यस्तै गरेर इग्नो हाम्रो इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटी जोसँग अब 40 लाखभन्दा बढी विद्यार्थी छन्, त्योसँग पनि हाम्रो भाइचारा सम्बन्ध गाँसिँदैछ है। र त्यस्तै गरेर हाम्रो बङ्गलादेश, श्रीलङ्का र अनि हाम्रो यो जिम्बाब्वे र अनि अहिले क्यानाडा का केही विश्वविद्यालयहरूले पनि सँग पनि हाम्रो भाइचारा सम्बन्ध कोलाबोरेसन हामी जाँदैछौँ।
हाम्रो त्यो भएको हुनाले ह्युमन रिसोर्स पनि हामीसँग सानो छ। त्यसले गर्दा पनि उहाँहरूसँग हामीले एउटा चाहिँ पहिलो त हामीले एक किसिमको सहयोग मात्रै, हामीले पहिलो सहयोग मात्रै लिने, फ्याकल्टीको सहयोग र कोर्सको डिजाइन गर्ने तरिकाको सहयोग अनि आइटीको सहयोग त्यो लिइसकेपछि अनि त्यो बराबर लेभलमा पुगिसकेपछि चाहिँ कम्प्लिट भाइचारा सम्बन्ध गाँसिँदो रहेछ, हामीले अनुभव गरेको कुरा यो है सर। र एउटा अर्को सरले मैले अघि उठाएँ नि त्यो टेक्निकल इक्विभ्यालेन्सी दिने स्किलहरुलाई, त्यो बारेमा के भन्नुहुन्छ कि त्यो इक्विभ्यालेन्स हजुरले नै को उठाएको लागि त प्रश्न। हाम्रो जुन एक्रिडेसन भन्ने छ हामीसँग है, र अब जस्तो भनौँ न अब मोटर चलाउनै जान्नु पर्यो। अब स्विमिङ खेल्नलाई पढाएर थ्योरी पढाएर मात्रै पनि हुँदैन, स्विमिङ पुलमै भित्र हुल्नु पर्यो हैन। फिजिकल्ली नै स्विमिङ पुल भित्र नहालिकन उसले स्विमिङ गर्न जान्दैन। यस्तो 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 गर्नुपर्छ, तपाईँले यस्तो गर्नुपर्छ, यसरी पानी नाकमा पस्यो भने यस्तो भन्ने थ्योरी पढाएर त हुँदैन भने जस्तै। अब त्यो टच, फिजिकल टच गर्ने हुने भने चाहिँ फिजिकल टच हुने खालका ल्याबोरेटरीहरू, जस्तो हाम्रो यहाँ ओपन युनिभर्सिटीमा पनि हाम्रो एप्लाइड फिजिक्सको कोर्स डेभलप गर्न टास्क टिम बन्यो। उहाँहरूले धेरै सहयोग गरेर उहाँहरूले चाहिँ एउटा किसिमको मिटिङ गरेर एउटा वर्कसप गरेर उहाँहरूले चाहिँ हाम्रो नेपाल ओपन युनिभर्सिटीमा यो एप्लाइड फिजिक्सको कोर्स सञ्चालन गर्न सकिन्छ। र जुन प्र्याक्टिकल गर्नुपर्ने कुरा छ, इन्डस्ट्रियल प्र्याक्टिकल छ, त्यसको लागि चाहिँ निश्चित प्रोभिन्सहरूमा चाहिँ ल्याबोरेटरीहरू, जस्तो युनिभर्सिटीका, त्रिभुवन युनिभर्सिटीका आङ्गी क्याम्पसहरूका ल्याबोरेटरीहरू प्रयोग गरेर पनि हामीले विद्यार्थीलाई त्यहाँ 1 महिना ल्याबमा राखेर अनि बाँकी रहेको 3 महिना चाहिँ थ्योरी पढाएर अनि 4 महिना हुन्छ, 4 महिनामा हामी पुरा गर्न सक्छौँ भनेर एक किसिमको रिपोर्ट दिनुभएको छ। त्यो प्रविधि चाहिँ हामीसँग अहिले नेपाल यो हामीले काठमाडौँ युनिभर्सिटी भयो, त्रिभुवन युनिभर्सिटी भयो, अरू पूर्वाञ्चल युनिभर्सिटी भयो, उहाँहरूसँग नि हामीले कोलाबोरेसन गरेर जाने र उहाँहरूको नि ह्युमन रिसोर्स प्रयोग गर्ने भन्ने हाम्रो ऐनमै छ। र प्रशस्त अहिलेसम्म त हाम्रो 80% त त्रिभुवन विश्वविद्यालयकै ह्युमन रिसोर्स हामी प्रयोग गर्छौँ। धन्यवाद। हजुर सर, एकरत्न सरलाई यो अन्तिम क्वेसन सर, हामीसँग समय पनि कम भयो सर। हजुर सर नमस्कार। नमस्कार, म एकरत्न आचार्य, ग्रेजुएट स्कुल अफ एजुकेसन किर्तिपुरबाट। हजुर। र सरलाई अब हाम्रो त्यहाँ ग्रेजुएट स्कुल अफ एजुकेसनमा पनि एमफिलको प्रोग्राम चाहिँ ब्लेन्डेड मोडमा र यो फेस टु फेस मोड दुवै थियो। अब अहिले चाहिँ यो कोभिडको चाहिँ महामारीले गर्दाखेरि हामी चाहिँ दुवै चाहिँ अनलाइन क्लास चलाएका छौँ। एउटा टाइमिङ सम्बन्धी मलाई यस्तो सर्थ चाहिँ जिज्ञासा लाग्यो कि अब टाइमिङ चाहिँ सरहरूले अब भनौँ न सरहरूलाई अब त्यो टिचरको र विद्यार्थीको चाहिँ करेस्पोन्डेन्स हुन्छ कि अथवा चाहिँ त्यो दिउँसो अथवा इभिनिङ अथवा मर्निङ चाहिँ कुन समय चाहिँ सरहरूले प्रिफर गर्नुभएको छ, त्यसको बारेमा यस्तो के जानकारी पायो भने हामीहरूलाई पनि केही सजिलो हुन्थ्यो कि हामी अब जेनरली हामीहरूले चाहिँ एमफिल प्रोग्राम चाहिँ इभिनिङ सेसनमा चलाएका छौँ, 4:30 बजेदेखि चलाएका छौँ। अब कहिलेकाहीँ चाहिँ अब त्यो अलिकति नेटवर्किङ चाहिँ अलिकति विक भयो, अलिकति अगाडि सार्न पाए हुन्थ्यो भन्ने खालको गुनासो चाहिँ विद्यार्थीहरूबाट आएको हुँदाखेरि त्यो के हो, अगाडि सार्दाखेरि चाहिँ अलिकति चाहिँ नेटवर्किङ अलिकति चाहिँ साउन्ड हुने, इभिनिङ आवरमा अलिकति बढी चल्ने भएको भएर चाहिँ त्यस्तो भएको कि यससम्म चाहिँ अब यानुको चाहिँ केही अनुभव चाहिँ राखिदिनुहुन्थ्यो कि सरले भनेर मैले सानो चाहिँ मेरो जिज्ञासा भनौँ कि अथवा एउटा मेरो चाहिँ यो मेकानिकल चाहिँ अब साउन्डको लागि केही चाहिँ सहयोग होला भन्ने मेरो चाहिँ ध्येय हो सर। धन्यवाद एकरत्न सर, खुसी लाग्यो। वास्तवमा यो टाइमको जुन मोड छ है, अब यो टाइम मोड चाहिँ अब विदेशी सङ्घ संस्थाहरूसँग मिलेर काम गर्दाखेरि टाइम मोडले अहिले हामीलाई अलिकति अप्ठ्यारो पाएको छ। जस्तो तपाईँको जापान, कोरिया र अस्ट्रेलियाको सरहरू र त्यहाँको विद्यार्थीहरू पनि हामीले अब बाहिरको विद्यार्थीहरू पनि हामीले लिन पाउने, पढाउन पाउने भन्ने त हामी कहाँ छ। धेरै नेपाली विद्यार्थीहरू करिब 40 लाख नेपालीहरू बाहिर काम गर्दा रहेछन् र उनीहरूमा त्यसमा चाहिँ करिब हामीलाई 200-250 विद्यार्थीले मेलै गरे सर हामी त्यहाँ फ्री हुन्छौँ, काम गर्न पाउँछौँ र पढ्न पनि पाउँछौँ सर भने। र तर हामीले पठन पाठन कसरी गराउने त भन्ने कुरो हामी कहाँ आयो। जस्तो अहिले क्विन्सल्यान्ड कलेजको सरहरूले पढाएको 1 वर्ष भयो। अब हेर्नुहोस् है, तपाईँको टाइमको समस्या म तपाईँलाई बताउँछु। अब हाम्रो टाइम जोनमा हेर्दाखेरि 4.5 घन्टा फरक पर्दो रहेछ। अब हाम्रो विद्यार्थीहरू यहाँ जुन जति पनि छ काम गर्दै पढ्दै, काम गर्दै पढ्दै, आय आर्जन गर्दै पढ्दै गर्ने विद्यार्थीहरू छ। त्यसले गर्दाखेरि उनीहरूलाई क्लास चाहिँ हामीले उनीहरूको 5 बजेसम्म त तपाईँको अफिसै हुन्छ। 5 बजेपछि अनि पढ्न आउने कुरा हो, अनि फ्रेस भएर आउने कुरा हो। पढ्न आउनु पर्ने पनि आफ्नो
दिमागलाई खाली गर्नु पर्यो अनि टिचरले पढाएको कुरामा त्यहाँ भरिन सक्छ। उसले दिनभरि त्यो खाली भएन दिमाग भरियो र आयो भने त उसले केही पनि सिक्दैन भनेर हामीले 6 अथवा 6:30 बजेको टाइम रोजेका हौँ सर। सरले त्यो टाइम हामी 3 घण्टा पढाउँछौँ सर। त्यसमा 3 घण्टा पढाउँदाखेरि पनि विद्यार्थीले कन्टिन्युअस तपाईँको त्यो पढाएको हामी पढाउँदैनौँ त्यसरी सर। हामी त्यहाँ के गर्छौँ त भन्दाखेरि 45 मिनटदेखि 55 मिनटसम्म टिचरले आफ्नो कन्टेन्ट डेलिभर गर्छ र त्यसमा विद्यार्थीलाई इङ्गेज गराउँछ र अनि विद्यार्थीलाई एक्टिभिटी गराउँछ, प्र्याक्टिस गराउँछ। अनि त्यो डिनर टाइम पनि हुन्छ, त्यहाँ ब्रेक गर्छ उसले आधा घण्टा। अनि त्यसरी हामीले बिस्तारै उनीहरूलाई बिस्तारै हामी पढाउने गरेका छौँ। र यो टाइममा चाहिँ हामीले एनटिसीसँग पनि सोध्यौँ र उसको चाहिँ इन्टरनेट चाहिँ के हुन्छ भने जति पनि नेपालका कर्मचारीहरू दिनभरि अफिसमा बस्यो भने बेलुका भएपछि स्कुलहरू पनि छुट्टी हुने। अब करिब हामीसँग नेपालभरि 90 लाखभन्दा बढी यो हाम्रो चाहिँ किन्डर गार्डनदेखि क्लास 10 सम्म विद्यार्थी रहेछन् है। ती विद्यार्थीहरूले त्यहाँ आएर इन्टरनेट चलाउने प्रक्रिया सुरु हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ त्यो एउटा ट्राफिकिङ चाहिँ हाई हुँदो रहेछ र उहाँहरूले के भन्नुहुन्छ भने त्यो बेलाको पैसा चाहिँ लाग्छ सर, तपाईँले बरु राति 11 बजेपछि 12 बजे चाहिँ पढ्नुभयो भने चाहिँ फ्री पनि हुन्छ भन्नुहुन्छ। अब त्यसरी त हामी पढाउने टिचरलाई पनि राति पढ्नुहोस् राति 12 बजे आएर भन्न सक्दैनौँ सर है। त्यो चाहिँ कठिनाइ छ। त्यसले चाहिँ अहिलेसम्म हामीले सबै जागिरे विद्यार्थी भएको हुनाले हामीले चाहिँ बिहानी दिउँसो पख उनीहरूलाई जागिरमा जान दिने र बेलुकी पख मात्रै पढाउने र भएको चाहिँ अहिलेसम्म हाम्रो त्यो चलिरहेको सर। 6:30 देखि 9:30 सम्म हामी विद्यार्थी र टिचरलाई इन्भल्भ गराउँछौँ सर। धन्यवाद सर। सर प्रश्नहरू अझै पनि होलान् सर, तर समयको पाबन्दीले अथवा अर्को कक्षा यहीबाट मैले एन्ड गरेर अर्को हाम्रो रेगुलर क्लासेस सुरु गर्नुपर्ने भएको हुनाले हाम्रो आजको स्पिकर प्रोफेसर डाक्टर इन्द्रबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबै पार्टिसिपेन्टहरूलाई आइदिनु भयो। यति 2 घण्टा समय भन्दा बढ्ता हुन थाल्यो। यहाँको उपस्थितिको लागि, यहाँको डिस्कोर्सको लागि, डिस्कसनको लागि धेरै धेरै धन्यवाद प्रकट गर्दै मैले बाई बाई गर्न खोजेँ सर। ल धन्यवाद बिनिलजी, एउटा प्लेटफर्म दिनुभयो है। अब हाम्रो नेपालको विद्यार्थीहरू जति पनि छ उनीहरू चाहिँ अब 4 खालको विद्यार्थीहरू हामीले पायौँ सर यो खुला विश्वविद्यालयमा है। यसमा चाहिँ पहिलो वर्ग सबै डिजिटल फेसिलिटीहरू भएको विद्यार्थीहरू हामीले पायौँ। अब त्यसमा उस कम्पिटेन्सी पनि छ, उसँग ल्यापटप छ अनि हाई स्पिड इन्टरनेट पनि छ त्यो विद्यार्थीसँग। अनि अर्को विद्यार्थी भनेको कस्तो छ भने कनेक्टिभिटी छ, सहर बस्छ तर उसँग डिजिटल लिटरेसी नै छैन, सदरमुकामहरूमा बस्छ, त्यस्तो विद्यार्थी पनि छ। अनि अर्को विद्यार्थी भनेको चाहिँ रेडियो टेलिभिजन मात्रै सुन्छ र उसले अरू केही पनि प्रावधान नचलाउने पनि विद्यार्थी रहेछ। अनि अर्को विद्यार्थी भनेको त कुनै पनि एक्सेस नहुने स्याडो एरियामा बसेको छ है। भने अब कसरी पढ्छ त उसले? जस्तो एउटा गोठालोले चौरी गाई हेर्छ, बाख्रा चराउँछ र उसले पनि आफ्नो आय आर्जन गर्दै पढ्न चाह्यो भने कसरी पढ्छ त भन्ने चाहिँ कठिनाइ रहेछ सर यसमा है। पछि अब बिस्तारै बिस्तारै यसको पनि समस्या समाधान हुँदै जाला। र आजको यो प्लेटफर्म दिनुभएकोमा म प्रोफेसर बिनिल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सबैसँग बिदा हुन चाहन्छु। नमस्कार। हस् सर, सरलाई पनि धेरै धेरै धन्यवाद सर। हस् सर, नमस्कार सर। नमस्कार।